नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् मौद्गल्यार्यकुलारविन्दतरणीं रामानुजार्यात्मजं श्रीमत्श्रीरघुनाथदेशिकपदद्वन्द्वैकसेवारतं श्रीवाग्भूषणदिव्यभावविशदीकारप्रवीणं सदा वन्दे सद्गुणसागरं बुधवरं श्रीश्रीनिवासं गुरुम् वन्दे वृन्दावनचरं वल्लवी जनवल्लभं जयन्ती सम्भवं धाम वैजयन्ती विभूषणम् श्री आनंद कंद भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को श्री लक्ष्मी वेंकटेश्वर भगवान को श्रीमद् जगत गुरु भाष्यकार श्री रामानुज स्वामी महाराज को जय श्रीमन नारायण। दैनिक जो हाम्रो यहाँ वेदार्थ संग्रह को प्रवचित चल्ने गरेको थियो। आज अष्टमी भएको हुनाले उसको आज अनाध्याय र आज त्यो स्थगित छ। आज भगवान सर्वेश्वर श्री कृष्णचन्द्र को अवतार उत्सव हाम्रो प्राय सबै वैष्णव मठ मन्दिरहरूमा मनाइँदैछ र आज श्री श्रीमन्नारायण देवस्थान को महन्त परम पूज्य श्री वासुदेव आचार्य स्वामीजी को र अरू पनि भक्तजनहरूको जिज्ञासा अनुसार कि यो जन्माष्टमी भगवानको उत्सव आज किन मनाइँदैछ, पहिले किन मनाइएन, यस जिज्ञासाको समाधान प्रामाणिक रूपमा तथा भगवानका जो अवतार सम्बन्धी लीलाहरू हुन्, अवतारको उद्देश्य हो, अवतारको कारण हो, निमित्त हो, त्यसको बारेमा भगवान श्री लक्ष्मी वेंकटेश्वर सन्निधिमा केही यथामति यो विषयवस्तु प्रस्तुत गरिँदैछ। भगवान सर्वेश्वर अखिल कोटि ब्रह्मांड नायक परात्पर अघटित घटना घटियान सर्वतो ज्यान भगवान सर्वेश्वर कृष्ण को जब अवतार भएको थियो उस बेला भाद्र महीना थियो, सिंह राशि में सूर्य थिए, रोहिणी नक्षत्र थियो अनि अष्टमी तिथि बुधबार, यति सबै पर्वहरू परेका थिए। परन्तु त्यो सदा अनुकूल रहँदैन। ती सबै भाद्र महिना अष्टमी तिथि अनि सिंह सूर्य बुधबार रोहिणी एक साथ सधैँ मिल्दैनन् र यस कारणले यो व्रतहरूमा केही फरक पर्छ। भिन्न समयमा पनि मनाइने यो परम्परा चल्दै आएको छ। स्मार्त परम्परा अनुसार रात्रि 12 बजेतिर उसको समीपमा अष्टमी आएपछि 12 बजे अष्टमी मौजुद छ, उपस्थित छ, अष्टमी छ भने स्मार्त परम्परामा कृष्ण जन्माष्टमी मनाइने गरिन्छ अनादिकालदेखि। अनि त्यसमा पनि अष्टमी व्रतमा पनि सिंहमास भए अझ उत्तम हुन्छ भनेर भनेको छ। अब यो पहिलो एक बार भदौको महिनामा व्रत भइसकेका छन्। जन्माष्टमी महोत्सव मनाइएको छ, भक्तहरूद्वारा मनाइएको छ। उसमा काशीको पञ्चाङ्ग अनुसार उस बेला पनि 3 दिन मनाइएको छ जन्माष्टमी। पहिलो दिन मङ्गलबार परेको छ, सप्तमी पछाडि राति अष्टमी छ, यस कारणले अष्टमी मनाएको छ। त्यस दिन सप्तमीको वेद छ, सप्तमी विद्या छ।
पर स्मार्त अनुसार त्यो वेद देखिँदैन र अष्टमी 12 बजे मिलेपछि भइहाल्छ। यस कारणले अब मङ्गलबारमा एक अष्टमी मनाइयो काशीको पञ्चाङ्ग अनुसार। दोस्रो दिन शुद्ध अष्टमी छ। शुद्ध अष्टमी मनाउनेवाला केही भक्तजनहरूले शुद्ध अष्टमीको जन्माष्टमी मनाउनु भयो। त्यस पछाडि अब शुद्ध रोहिणी नक्षत्र मनाउनेवाला केही वैष्णवहरूले अनि यो बृहस्पतिबार मङ्गल बुध बृहस्पतिबारमा 3 दिन तक मनाइएछ। यसरी काशी पञ्चाङ्गमा 3 दिनको पहिले जो भदौको महिनामा जो भएको थियो त्यसमा भदौ कृष्ण पक्षमा त्यसमा 3 दिनको उल्लेख गरेको छ। हाम्रो यहाँको पञ्चाङ्गमा एकै दिन छ नेपाली पञ्चाङ्गमा। अब यो हामीले आज मनाइने कारण के हो त भन्दा पाञ्चरात्र संहिताको जो ईश्वर संहिता हो, अनेक संहिताको समूह पाञ्चरात्र आगम हो। जुन पाञ्चरात्र आगमका वक्ता भगवान स्वयं नारायण हुनुहुन्छ, जसलाई महाभारतको भीष्म पर्वमा भीष्मजीले भन्नुहुन्छ कि पाञ्चरात्रस्य कृष्णस्य वक्ता नारायण स्वयं। समस्त पाञ्चरात्रका वक्ता भगवान स्वयं नारायण हुनुहुन्छ भनेर। यस कारणले वैष्णव परम्परामा पाञ्चरात्र आगमलाई अति प्रमाण रूपमा मानिने गरिन्छ र वैदिक प्रमाणसहित पाञ्चरात्र आगमको मिश्र अनुसार नै हाम्रा क्रियाहरू आराधनाहरू चल्ने गर्दछन्। त्यो पाञ्चरात्रको ईश्वर संहितामा बताएको छ कि भगवानको हे मुनीश्वरहरू सुन्नुहोस् त, मैले अब जन्माष्टमीको बारेमा बताउँछु। जन्माष्टमी र जयन्ती दुई प्रकारले भगवानको यो पर्व मनाइन्छ। जन्माष्टमी जयन्ती ते तयोर्भेदस्तु कथ्यते। एउटा छ जन्माष्टमी व्रत, एउटा छ कृष्ण जयन्ती उत्सव। कृष्ण जन्माष्टमी और कृष्ण जयन्ती त्यसको भेद बताइन्छ अरे। जहाँ तिथिको प्रधानता हुन्छ जन्माष्टमी कहिले हुन्छ भनेपछि अष्टमी हुनु पर्यो। सप्तमी विद्ध नभएको, सप्तमी नमिलेको शुद्ध अष्टमी। सप्तमी कलया नहीं, कलया बिना एक कला पनि सप्तमीको मिश्रण नहोस् अष्टमीमा। अनि अष्टमी व्रतमा रोहिणी नक्षत्रको बन्धन छैन रे। रोहिणी सहिता वा रोहिणी रहिता विवाह। रोहिणीले सहित युक्त, रोहिणी नक्षत्रले युक्त हुन् ती अष्टमी, अथवा युक्त नहुन्, रोहिणीले युक्त नहुन्। तथैव त्यस्तै प्रकारले ते रोहिणी रहिता वापी भनेर उसलाई जन्माष्टमी भन्छन् रे। जन्माष्टमी व्रत हुन्छ। त्यसमा पनि यदि सिंह सूर्यमा हुन्छ, सूर्य सिंह राशि भएको बेलामा ती अष्टमी भयो भने मुख्य हुनेछ। ती अष्टमी व्रतलाई पनि मुख्य मानेको छ, परन्तु त्यसमा नक्षत्रको बन्धन छैन। त्यसलाई जन्माष्टमी व्रत भनेर भन्छन्। रोहिणी रहिता वापी शाही जन्माष्टमी मृता। रोहिणी नभए पनि हुन्छ, भए उत्तम छ, नभए पनि जन्माष्टमी भत्तिन्छ। परन्तु सिंह राशिमा सूर्य गएका छन्, सिंह राशिको सङ्क्रान्तिको छ, सूर्य छन् भनेपछि त्यो मुख्य भनेछ। सिंहे गतेर्के मुख्य सा, त्यो जन्माष्टमी व्रतलाई पनि मुख्य मानेछ। परन्तु जन्माष्टमी व्रतमा रोहिणीको बन्धन छैन, भए उत्तम छ, नभए पनि जन्माष्टमी हुनु पर्यो। सप्तमीको वेद नहोस्, सप्तमी मिलेको नहोस्, त्यसलाई जन्माष्टमी व्रत भन्छन्। तस्याम अभ्यर्थनम विष्णुर धर्म कामार्थ कामद भनेछ। त्यस्ता अष्टमीमा भगवान श्रीहरिको आराधना गरियो भने धर्म काम अर्थ 3 पुरुषार्थको सिद्धि हुन्छ। सकाम भएर गर्दा, निष्काम भएर त्यो अष्टमीलाई गर्दछन्। निष्काम हो यदि कैवल्य फलदम भवति ध्रुवम। निष्काम भएर भावनाले पूजा गर्छ भने मोक्षको फल पनि पाइन्छ भनेछ। यो जन्माष्टमी व्रत हो।
जो सप्तमी भेद हुँदैन उसमा पनि। अब आउँछ जयन्ती, पहिलो जन्माष्टमी व्रत, अर्को जयन्ती व्रत। जयन्ती व्रतमा नक्षत्र प्रधान हुन्छ, रोहिणी नक्षत्र प्रधान हुन्छ। परन्तु सप्तमीको भेद हुन हुँदैन। सप्तमीको भेद नहोस्। सूर्योदय या अरुणोदय, अरुणोदयमा सप्तमी र कृत्तिकाको भेद हुनु हुँदैन। रोहिणीमा कृत्तिका पनि मिलेको हुनु हुँदैन। शुद्ध रोहिणी हुनुपर्छ। कृत्तिकाको सम्मिश्रण नहोस्। कृत्तिका मिलेको छ भने कृत्तिकाको भेद हुन्छन्। सप्तमी मिलेको छ अष्टमीमा भने सप्तमीको भेद भनिन्छ। त सप्तमीको र कृत्तिकाको भेद नहोस् त्यस दिन, भेद नहोस्, शुद्ध रोहिणी होस्। कलयापि हे विद्या, एक कला मात्र पनि कृत्तिकाको भेद नहोस् रोहिणीमा, और सप्तमीको पनि नहोस्। त्यस दिन अष्टमी हुनैपर्छ भन्ने होइन। यो जयन्ती व्रतमा अष्टमी छ भने उत्तम हो। अष्टमी सहिता वापी चाष्टमी रहिता विवाह। अष्टमीले सहित होस् अथवा त्यस दिन अष्टमीले रहित हुन्, त्यो नक्षत्र दुवै स्थितिमा भएपछि उत्तम छ, नभए पनि रोहिणी हुनु पर्यो। त्यस्तै प्रकारले भगवानको अवतारको बारमा बुधबार थियो, तथैव बुधबारेण सहिता रहिता विवाह। त्यस्तै प्रकारले बुधबारले सहित होस् त्यस दिनको जो जयन्ती व्रत, जयन्ती बुधबारले सहित होस् अथवा बुधबारले सहित पनि नहोस्, परन्तु रोहिणी हुनु पर्यो, रोहिणी शुद्ध हुनु पर्यो। अष्टमी भएपछि उत्तम छ, परन्तु सप्तमीको भेद हुनु, एक कला पनि सप्तमीको र कृत्तिकाको मिश्रण त्यस दिन नहोस्। अरुणोदयदेखि नै बिहानै। जयन्ती नाम सा प्रोक्ता, त्यसैलाई जयन्ती भन्छन्, जसमा बुधबार छैन, अष्टमी छ अथवा छैन। मुख्य के हुनु पर्यो भन्दा वो सप्तमीको एक कला पनि सप्तमीको भेद नहोस्, और त्यस्तै प्रकारले कृत्तिकाको पनि भेद नहोस्, शुद्ध रोहिणी होस्। भन्दा सिंहमा सूर्य हुनु पर्यो, सिंह राशिमा सूर्य, त्यसलाई जयन्ती भन्छन्। जयन्तीमै यो नियम छ, नक्षत्र प्रधान हुन्छ, अष्टमी तिथि प्रधान हुँदैन। जयन्तीलाई किन भन्छन् त भन्दा जयन्ती इति समाख्याता जयति शुभमित्यसौ। यस्तै प्रकारले पाञ्चरात्रको पाद्म संहितामा पनि यही व्युत्पत्ति गरेछ जन्माष्टमीको प्रकरणमा, कि जयन्ती हो नक्षत्र प्रधान शुद्ध, यो कृत्तिका मिश्रित नभएको। कृत्तिकाको भेद कहिलेदेखि हुनु परेन भने अरुणोदयदेखि नै, बिहानै अरुणोदयदेखि। पञ्च उषकाल सप्त पञ्च अरुणोदय अष्टपञ्च भवेत् प्रातः, तथा सूर्योदय सुत भनिन्छ। त यसरी अरुणोदयमा भेद हुन हुँदैन। सप्तमी र कृत्तिकाको शुद्ध रोहिणी हुनुपर्छ, त्यसलाई जयन्ती भन्छन्। अशुभम जयति जयन्ती। हाम्रो जीवनमा भएका जति अशुभ हुन्, जो अशुभ कर्म हुन्, अशुभ जो पाप आदि हुन्, तिनका प्रति पनि विजय गर्न सकिन्छ, तिनलाई पनि जित्न सकिन्छ अशुभहरूलाई। त अशुभम जयति, जयन्ती व्रत गर्नाले हाम्रा सबै अशुभ अनिष्ट सबैमा विजय प्राप्त हुन्छ। त्यस कारणले अशुभम जयति जयन्ती यस्तो व्युत्पत्ति गरेछ। जयन्ती नाम सा प्रोक्ता हुने हो। त सिंह भाद्रपदे मुख्य, भाद्रपद सिंह राशिमा सूर्य अथवा सिंह राशिमा सूर्य हुनु पर्यो। त्यस दिन अष्टमी भाद्रपद छ वा छैन, अनिवार्य छैन र भाद्रपदैको भए राम्रो छ, किनकि भाद्रपद त कृष्ण पक्ष हुनु पर्यो, शुक्ल पक्षमा मनाइँदैन। सिंह भाद्रपदे मुख्य जयन्ती सिंहगा विवाह। सिंह राशिमा सूर्य, भाद्रपद छ महिना भनेपछि अनि के हो त त्यो, अथवा केवल सिंह राशिमा सूर्य भएपछि मुख्य भनेछ जयन्तीलाई। त्यस दिन गर्दा
त्यसलाई मुख्य भनिन्छ। मुख्य र अमुख्य दुई प्रकारका व्रत हुन्छन्। मुख्य व्रतहरू यो जयन्तीको सिंह भाद्रपदे मुख्य जयन्ती सिंहगा पिबा। भाद्रपद सिंह राशिमा सूर्य हुँदा मुख्य हुन्, अथवा भाद्रपद छैन भने सिंहगा पिबा, सिंह राशिमा चन्द्रमा वा सूर्य गएका छन् भने पनि त्यो के हो, मुख्य मानिन्छ। यी दुई मुख्य हुन्। यस कारणले पहिलो सिंह राशिमा सूर्य आएका थिएनन्। पहिलो जो जन्माष्टमी मनाइयो त्यसमा सूर्य सिंह राशिमा पदार्पण भएको थिएन सूर्य भगवानको। यस कारणले उस बेला मानिएन। यो नक्षत्रमा जयन्ती हो र यसमा अष्टमी बुधबार यिनको अनिवार्यता छैन। भाद्र महिना छ भने उत्तम हो, भाद्र महिना नभए पनि सिंह राशिमा सूर्य अवश्य हुनुपर्छ। त्यस दिन जयन्ती हुन्छ, यसलाई मुख्य भन्छन्, मुख्य जयन्ती। अरुणोदय बेलामा हुनुपर्छ। अरुणोदय बेलायाम कलया कृत्तिका भवेत् तद्युक्तां रोहिणीं कृत्वा। अरुणोदय बेलामा यदि कृत्तिका छ भनेपछि कृत्तिकाको वेद मानिहालिन्छ। यसकारण त्यसलाई छोडिदिनुपर्छ, शुद्धलाई गर्नुपर्छ। यदि यस्तो मिलेन भनेपछि बरु मृगशीर्षमा गर्नु अर्को दिन, परन्तु कृत्तिकाले मिलेको रोहिणी व्रत नगर्नु भनेर यो ईश्वर संहितामा 13औं अध्याय, ईश्वर संहिता 13औं अध्यायमा यस प्रकारले वर्णन गरेको छ। र आज शुद्ध रोहिणी तथा अष्टमी पनि शुद्ध छन्। आज अष्टमी पनि सप्तमीको वेद छैन र रोहिणी नक्षत्र पनि शुद्ध छन्। अगाडि नवमीको वेद निषेध छैन, मृगशीर्षको वेद निषेध छैन। नक्षत्रमा अब मृगशीर्ष के आउँछ, रोहिणी पठाएपछि मृगशीर्ष आउँछ। मृगशीर्ष निषेध भयो भने पनि त्यसलाई निषेध मानिँदैन, परन्तु कृत्तिका हुनु हुँदैन एक कला पनि अरुणोदयमा। तब त्यो जयन्ती हुन्छ, त्यसलाई मनाउनु पर्छ। किनकि हाम्रो अर्को पनि वचन छ, बाजी विद्धाष्टमी त्याज्या अग्नि विद्धा च रोहिणी नवमी चाष्टमी विद्धा हन्ति पुण्यम पुरा कृतम। बाजी विद्धाष्टमी, बाजी माने सप्तमी, सप्तासो भनेर यसरी सङ्केत गरिन्छ। बाजी विद्धाष्टमी त्याज्या, बाजीमा सप्तमीले विद्धा अष्टमी व्रतलाई त्याग्दिनु, नगर्नु। बाजी विद्धाष्टमी त्याज्या अग्नि विद्धा च रोहिणी। अग्नि भनेको कृत्तिका, कृत्तिकाले विद्ध भएको रोहिणी व्रतलाई पनि गर्न हुँदैन। त आज शुद्ध रोहिणी शुद्ध छन्, अष्टमी पनि शुद्ध छन्। यस कारणले आज पहिलो उसलाई व्रतलाई छोडेर आज वैष्णवहरूले गर्ने यो गरिँदैछ। र यो जयन्ती व्रत भन्छ, आजको जयन्ती व्रत हो। यो नक्षत्र प्रधान भएको हुनाले अष्टमी छ, अष्टमी भए पनि हुन्छ नभए पनि हुन्छ भनेको थियो। त आज संयोगले यति संयोग राम्रो बनेको छ। अष्टमीले युक्त रोहिणी छन्, रोहिणी भएको हुनाले आज बारभरि छैन। आज बुधबार छैन, बुधबार हिजै भइहाल्यो, आज बृहस्पतिबार छ। त बुधबार होस् चाहे नहोस् भनेर बताएको छ यसमा प्रमाण वचनमा। यस कारणले यो बतायो कि बाजी विद्धाष्टमी त्याज्या, सप्तमीले विद्ध अष्टमी व्रत नगर्नु, कृत्तिकाले विद्ध रोहिणी व्रत नगर्नु। यस्तै प्रकारले रामनवमी गर्दा नवमी चाष्टमी विद्धा, अष्टमीले नवमी जो छ रामनवमी अष्टमीले विद्धा हुनु हुँदैन। यदि व्रत गरियो सप्तमी विद्धा अष्टमी या कृत्तिका विद्धा रोहिणी व्रत कसैले गर्यो भने हन्ति पुण्यम पुरा कृतम, पहिले गरेको पुण्य पनि नष्ट हुन्छ अरे। यस कारणले आज सबै प्रकारले अनुकूल छ कि रोहिणी नक्षत्र शुद्ध छन्, कृत्तिकाको वेद छैन, अष्टमी पनि सप्तमीको वेद छैन, शुद्ध छन्। यस कारणले अरू तथा आज यो नक्षत्र प्रधान भएकोलाई जयन्ती पनि यसलाई जयन्ती व्रत हो। आज जयन्ती रूपमा श्री कृष्ण जयन्ती हामीले त्यो यो अनुभव गऱ्यौँ
कि एउटा जन्माष्टमी व्रत, एउटा कृष्ण जयन्ती व्रत, दुई प्रकारको व्रत बताइयो। और जन्माष्टमी व्रतमा तिथि कृतिका मिश्रित नभएको, अनि बुधबार होस् नहोस्, अनि भाद्रपद हुनुपर्दछ त्यस दिन। सिंह यदि राशि सिंह सूर्यमा छन् भने त्यो त मुख्य हो, उत्तम हो, उत्तम हो जन्माष्टमी व्रत पनि। भनेको हुनाले अब आज हाम्रो जयन्ती व्रत शुद्ध छ, त्यस कारणले आज भगवानको अवतार उत्सव मन्दिरहरूमा, अधिकांश वैष्णव मन्दिरहरूमा मनाइँदैछ। अब व्रतको बारेमा पनि, पालनाको बारेमा पनि बताएको छ, निर्णय दिएको छ कि पालना के गर्ने। धेरैले के गर्छन्, व्रत गर्छन्, भोलिपल्ट पालना गर्छन्। अब दुईटै पक्षमा के गर्ने, एउटा छ उत्सव मनाएर पालना गर्नु, यो दुईटैमा के गर्ने त भन्दा त्यसको बारेमा यसै संहितामा आएको छ। उत्सवान्ते च तिथ्यन्ते व्रति कुर्यात् च पालनाम फलाभिसन्धि रहितो रात्रावेव हि पालनाम। उत्सवको अन्त्यमा या तिथिको अन्तमा व्रत गर्नेवालाले पालन गर्नु। उत्सवको अन्त्य भनेको आजको पुरै व्रत गर्नुपर्छ, भोलिपल्ट हुन्छ उत्सवको अन्त्य, उस दिन पालन गर्नु। अथवा न तिथ्यन्ते, उत्सव अन्त्य भनेको जब उत्सव गरियो त्यसको अन्त्यमा। जस्तै भगवानको जन्मोत्सव हुन्छ, जन्म भएको हुन्छ 12 बजे, त 12 बजे उत्सव मनाइन्छ। 12 बजे उत्सव मनाएपछि उत्सवको अन्त्य भयो, त उत्सवान्त्य छ। तिथ्यन्त्य भनेको यो तिथिको अन्त भोलिपल्ट मानिन्छ। अष्टमी व्रत गर्दा भोलिपल्ट पालन हुन्छ। त उत्सवान्त्य च तिथ्यन्त्य व्रति कुर्यात् च पालनम। उत्सवको अन्त्यमा या तिथिको अन्तमा व्रत गर्नेवालाले पालन गर्नु। यति सामान्य रूपले बताएर उत्तरार्धम बताइन्छ फलाभिसन्धि रहित रात्रावेव हि पालनम। यदि निष्काम भावले फलको सङ्कल्प नगरेर व्रत गर्नेवाला व्रतारु छ, व्रत गर्नेवाला छ भनेपछि उसले उत्सवको अन्त्यमा गर्नु, रात्रिमा नै। फलाभिसन्धि रहितो रात्रावेव पालनम। निष्काम भावले व्रत गर्नेवालाले रात्रिमा नै पालन गर्नु भनेको हुनाले श्री वैष्णव मन्दिरहरूमा उत्सवको अन्त्यमा भगवानलाई विविध प्रकारको भोग लगाएर पालन गर्ने परम्परा यही हाम्रो पाञ्चरात्रको ईश्वर संहिताको वचन अनुसार यो चल्दै आएको छ र त्यसै सधैँले सबैले गर्नुहुन्छ। अब कसैले इच्छाले अर्को दिन गर्छ भने दोष लाइन त होइन, परन्तु निष्काम भावले गर्दा यसै यो रात्रिमा नै पालन गर्नु भनेछ। त्यही अनुसारले रातिमा भगवानको उत्सव हुन्छ। अरू पनि उत्सव जति हुन्छन् उत्सवको अन्तिममा भनियो। रामनवमी छ, रामनवमी उत्सव भएपछि के हुन्छ, दिनैमा हुन्छ 12 बजे। यस कारणले त्यो उत्सवको अन्त्यमा पालन हुन्छ। जुन बेला भगवानको अवतार भएछ उत्सव मनाइन्छ त्यसको अन्त्यमा निष्काम भावले व्रत गर्नेवाला व्रतारुहरूले त्यो उत्सवको अन्त्यमा गर्नु भनेर बताएछ। त्यही अनुसारले पालन चल्ने गर्छ। यो जन्माष्टमीको बारेमा आज जो हामीले मनायौँ, आज सिंह राशिमा सूर्य तथा यो रोहिणी नक्षत्र शुद्ध भएको हुनाले र अष्टमी पनि आज उपलब्ध शुद्ध भएको हुनाले आज यो भगवानको जयन्ती उत्सव मनाइँदैछ। यो यसको रहस्य आज मनाउने र यो जो यहाँ आज सबैको जानकारी भक्तहरूको लागि स्वामीजीले जो जिज्ञासा राख्नुभएको थियो त्यसको बारेमा आचार्यहरूको कृपाबाट प्राप्त भएको यो जो प्रमाण वचन हो उसलाई यहाँ प्रस्तुत गरियो। त प्रामाणिक छ यो, प्रमाण अनुसार नै सबैले पालन गरेछ। प्रमाणलाई छोडेर शास्त्रको विरुद्ध यदि गर्ने हो भने भगवानको आज्ञाको उल्लङ्घन हुन्छ, त्यसबाट भगवान प्रसन्न हुनुहुन्न र शास्त्रको आज्ञा पालन गर्दै नै शास्त्रानुसार नै पाञ्चरात्र शास्त्रानुसार नै यहाँ यो व्रत आज मनाइँदैछ। भगवानको उत्सव हामीले आज मनाउँदैछौँ। यो यसको रहस्य हो। अब भगवानको अवतार, भगवानको अवतार किन हुन्छ र कसरी हुन्छ, कुन कारणले हुन्छ, किन हुन्छ, कुन कारणले हुन्छ, यस बारेमा हामीले
विचार गर्नुपर्दछ। विचारणीय छ यो विषय। यो रहस्य पनि भगवानले स्वयं बताउनु भएको छ। भगवानको अवतार कसरी हुन्छ र किन हुन्छ, कहिले हुन्छ, यो अब गीता 4th अध्यायको माध्यमबाट, त्यसको साराबाट भगवान श्रीकृष्णचन्द्रको गीताचार्यको वचन अनुसार नै हामीले यहाँ अब अनुभव गर्दैछौँ। 4th अध्यायमा भगवानले गीतामा 4th अध्यायमा आरम्भमा अर्जुनप्रति भन्नुभएको छ, हे अर्जुन, तिमीलाई मैले योग बताएँ। इमं विवस्वते योगम प्रोक्तवान अहमव्ययम् विवस्वान मनवे प्राह मनुरिक्ष्वा कवे ब्रवीत। यो योगलाई आज तिमीलाई मैले जो बताएँ त्यो पहिले युगको आरम्भमा मैले सूर्यलाई बताएको थिएँ, सूर्यलाई उपदेश दिएको थिएँ। त्यही परम्पराले उपदेश हुँदै आएको थियो र अहिले नष्ट भएको थियो। प्राणीहरूको धारणा शक्ति कम हुँदै गएको हुनाले आज लुप्त भएको थियो। त्यसै कर्मयोगलाई मैले तिमीलाई आज उपदेश गरेँ भनेर भगवानले अर्जुनप्रति भन्नुभयो। त्यस पछाडि अर्जुनले भगवानसित सोधे रे, अपरम भवतो जन्म परम जन्म विवस्वतः कथम एतद् विजानीयाम तुमादौ प्रोक्तवानिति। हजुरको जन्म त परम भर्खरै भएको, हाम्रो जन्मकालमा हजुरको जन्म भएको हो। सूर्यको जन्म यो युगको आदिमा भएको। परम जन्म विवस्वत, सूर्यको जन्म त धेरै पर हो। कति अन्तर छ यो मैले कसरी विश्वास गर्नु? तोमादो प्रोक्तवानिति, हजुरले नै आदिमा उपदेश गर्नुभयो भनेर कसरी विश्वास गर्नु? हजुरले भन्दै हुनुहुन्छ। कथम एतद् विजानीयाम, मैले यो कसरी जान्न सक्छु? मैले त देख्दैछु हजुरको जन्म त हाम्रा समयकालमा भएको छ। सूर्यलाई उपदेश दिनुभयो। मैले आफ्नो हजुरबालाई होइन, अझ 3-4 पुस्ता पहिलेको बाबालाई उपदेश गरेको थिएँ भनेर कसैले भन्यो भने के होला? त्यस्तै भयो त। कहाँ पुर्खा आफ्नो सूर्यलाई उपदेश गरे भन्दा त अर्जुनलाई यो प्रश्न उठिहाल्यो। अब यहाँ विचारणीय यो छ कि अर्जुन त ज्ञानी छन्, अज्ञानी होइनन्। कुनै योगी जो पुरुष हुन्छन् न, योगी पुरुष, उनीहरूको पूर्वजन्मको याद हुन्छ। पूर्वजन्ममा पूर्व समयमा मैले उपदेश दिएको आज स्मरण गरेर उपदेश गर्दैछु भन्न पनि सकिन्थ्यो। योगीहरूले जस्तो पुरानो पूर्वजन्मको वर्णन गर्छन् त्यस्तै प्रकारले अर्जुनलाई सन्देह किन भयो? दोस्रो कुरा, अर्जुनले भगवानलाई चिनेका छैनन्, जानेका छैनन् भन्ने पनि छैन। 10औं स्कन्धमा 10औं अध्यायमा स्वयं अर्जुनले भगवानलाई भनेका छन् कि हजुर परब्रह्म हुन्छ, परब्रह्म, परम ब्रह्म, परम धाम, पुरुषम परमम भवान, परम ब्रह्म परम धाम भनेर शाश्वत हुनुहुन्छ, परम धाम हुन्छ, परब्रह्म हुनुहुन्छ। हजुरले पनि भन्दै हुनुहुन्छ असितो देवलो व्यास, असित देवल व्यास सबैले पनि भन्नुभएको छ भनेर अर्जुनले वर्णन गरेका छन्। यसकाले परब्रह्म हुनुहुन्छ भगवान कृष्ण भएको हुनाले, सर्वज्ञ भएको हुनाले पहिले उपदेश गर्नु होला सृष्टिको आदिमा भनेर पनि सम्झिन सक्थे अर्जुनले। दोस्रो, युधिष्ठिरको राजसु यज्ञमा भीष्मको मुखबाट खुब भगवानको महिमा सुनिसकेका थिए अर्जुनले। सुनेर कृष्णको विषयमा जानेर पनि यो प्रश्न किन गरे कि हजुरको जन्म भर्खरै भएको, हाम्रो समयकालमा पहिले सूर्यको जन्म पहिले भएको, हजुरले उपदेश गर्नुभयो भनेर कसरी जान्नु भन्दा होइन, अर्जुनले सोध्नुको यो तात्पर्य होइन। अर्जुनका मनमा 6वटा प्रश्न उठेका छन्। अर्जुनको मनमा 6वटा प्रश्न उपस्थित भएका छन्। किन अर्जुनले सोधे त छैनन् भन्दा भगवानले जो उत्तर दिनुभएको छ त्यो उत्तर दिएको हुनाले प्रश्नको अनुमान गरिन्छ। भगवान प्रश्न कसैले नगरेर खुरो अरू उत्तर दियो भनेपछि त प्रश्नको उत्तर नबुझेको
ठहर्छ त्यो वक्ताले। भगवान्ले जो उत्तर दिनुभएको छ, उत्तर दिएको उसबाट अनुमान गरिन्छ कि अर्जुनको मनमा 6वटा प्रश्न उठेका थिए, 6 प्रकारका जिज्ञासा भनेर रामानुज स्वामीले यो गीतामा गीता भाष्यमा प्रस्तुत गर्नुभएको छ। ती 6 के हुन् त? प्रश्न उनको मनमा उठेका, मनमा खेलेका भन्दा समस्त कल्याण गुणले युक्त अनन्त कल्याण गुणले सर्वेश्वर हजुरको देव मनुष्यादि योनिहरूमा उनीहरूको सजातीय भएर जो जन्म हुन्छ त्यो इन्द्रजाल जस्तै मिथ्या हो कि सत्य हो? जस्तै इन्द्रजाल देखाउँछ, चटक देखाउनलाई देखाउँछन्, एकै छिनमा एक छिनमा एउटा दृश्य देखाउँछन्, दृश्य फेरि लुप्त भइहाल्छ, प्रत्यक्ष जस्तो देखिन्छ, त्यो प्रत्यक्ष जस्तो देखिन्छ। उसले हाम्रो वृन्दावनमा प्रधानाचार्यले भन्नुहुन्थ्यो कि काशीमा एउटा यस्तै त्यो तान्त्रिक आए थिए। ओ तान्त्रिकले त्यहाँ ओ आफ्नो तन्त्र देखाउँदै थिए। त्यहाँबाट एउटा पण्डितले भनेछन्, ए यस्तो उसलाई म पत्याउन्न भने त्यो उसले बोले अच्छा पत्याउँदैन तिमीले भने। त्यतिको पण्डितहरूको सभा थियो। उनीहरू ल तिमीले यस्तो गर त कि यो पण्डितजीलाई महिला बनाइदेऊ, नारी बनाइदेऊ भनेर प्रत्यक्ष उहाँले देखेको, नारी बनाइदेऊ भने तुरन्त ती पण्डित त महिला भइहाले। जो पण्डित थिए ठुलो पगडी बाँधेका महिला भने। त्यहाँबाट उनले भनेछन् गर्भिणी बनाइदेऊ भने। आश्चर्य घटनाहरू, गर्भिणी पनि तयार पारिदियो उसले। केही बेर बच्चा पनि पैदा भइहाल्यो रे। बच्चा रुन थाल्यो। त्यहाँबाट फेरि त्यो दशा देखेर पण्डितहरूले भने यस्तो पण्डितको दुर्दशा नगर्नु, यसलाई लोभ गर भनेर त्यो तान्त्रिकलाई भने, इन्द्रजाल गर्नेवालालाई। हो उसले तुरन्त आफ्नो मायालाई हटाइदियो अरे। हटाएपछि अनि फेरि पण्डितजी पगडी बाँधेका पण्डितजीको दर्शन भयो। उस बेला उहाँसित सोधेछन्, होइन तपाईँलाई केही देखियो? यहाँ भन्दा मलाई त केही देखिएन, केही थाहा भएन के भयो मलाई, अलिअलि पेटभरि दुखेको छ भन्छ त होइन। त यो हो इन्द्रजाल। त हजुरको यो जन्म के इन्द्रजाल जस्तै देव मनुष्यादिमा जो हजुरले जन्म लिनुहुन्छ उनीहरूको सजातीय भनेर, त्यो जन्म हजुरको इन्द्रजाल जस्तै मिथ्या हो अथवा हजुरको जन्म सत्य हो? सत्य हो भने कथम जन्म प्रकार? यदि सत्य हो भने जन्मको प्रकार तरिका के छ? हजुरले आफ्नो सर्वेश्वरत्व सब आफ्नो जो छ त्यो लिएर आउनुहुन्छ या छोडेर आउनुहुन्छ? और किदिसो देह, यो शरीर हजुरको कस्तो हो? प्राकृतिक हो कि अप्राकृतिक हो? देह कथम बुझ्छ? देह भने कस्तो जन्म हेतु, जन्मको कारण के हो? तथा हजुरको जन्म कहिले हुन्छ? अर्को प्रश्न छ, हजुरको जन्म किन हुन्छ? यति 6वटा प्रश्न अर्जुनको मनमा बसेका थिए। हजुरको यो जो सबै उसमा सर्वेश्वरको देवादि योनिमा जो जन्म हुन्छ त्यो इन्द्रजाल जस्तै मिथ्या हो कि सत्य हो? सत्य हो भनेपछि जन्मको प्रकार के छ, तरिका के छ? सर्वेश्वरत्वलाई लिएर आउनुहुन्छ आफ्नो उहाँबाट वैकुण्ठबाट आउँदा, या छोडेर सामान्य जन्मले आउनुहुन्छ? कथम जन्म प्रकार? किमात्मक हो देह? यो हजुरको जो शरीर हो, अवतार कालमा जो शरीर धारण गर्नुहुन्छ यो शुद्ध सत्वमय हो, दिव्य हो, या मनुष्यको जस्तै प्राकृतिक हो? यो व्यवहार जन्मको हेतु के हो र जन्म कहिले हुन्छ, किन हुन्छ? यति प्रश्न थिए। उसको भगवानले उत्तर दिनुभएको छ क्रमशः। बहूनि मे व्यतीतानि जन्मानि तव च अर्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परम तप। हे अर्जुन, मेरा जन्म धेरै भइसके। आज मात्र एउटै मात्र होइन, मेरा जन्म धेरै भइसके। बहुनी व्यतीतानि जन्मानि,
जन्म हुँ, इन्द्रजाल जस्तो होइन, मेरा जन्म धेरै भइसक्यो अहिलेसम्म। त्यस पछाडि भन्नुहुन्छ तब चार्ज हुनु, तिम्रा पनि भयो अरे। अर्जुनले भगवानको बारेमा सोधे थिए, आफ्नो बारेमा सोधे थिएनन्। मेरो जन्म धेरै भयो कि भएन भनेर सोधे थिएनन्। भगवानले अर्जुनले नसोधेको किन उत्तर दिनुभयो भन्दा दृष्टान्त रूपमा रे, जस्तै तिम्रो जन्म सत्य छ त्यस्तै मेरो जन्म पनि सत्य हो। अर्जुनले आफ्नो जन्मलाई मिथ्या भनी जान्दैनन्। म मिथ्या हुँ, मेरो जन्म मिथ्या भनेर छैन त उसलाई प्रतीति। यस कारणले जस्तै तिम्रो जन्म सत्य त्यस्तै मेरो जन्म पनि सत्य। देव मनुष्यादिमा मैले जो जन्म लिन्छु त्यो सत्य हो, झुटा होइन। यसका तब छ, यो उत्तर भयो जन्मको सत्यत्व, जन्मको सत्यत्व, जन्म सत्य भनेर किनकि दृष्टान्त दियो तब छ। ताण्डेयम वेद सर्वाणी, भगवानले भन्नुभयो ती सबैलाई मैले जान्दछु तिमीले जान्दैनौ, मैले जान्दछु तिमीले जान्दैनौ। त्यस पछाडि भगवानले अब जन्मको प्रकार अनि देहको याथात्म्य र जन्मको हेतु बताउँदै अगाडि भन्नुहुन्छ अजोपि सन् अव्यय आत्मा भूतानां ईश्वरोपि सन् प्रकृतिं स्वाम अधिष्ठाय सम्भवाम्यात्म माया। म अज हुँ, प्रकृति पुरुष जस्तै अज अव्यय, जस्तै पुरुष अजन्मा हो, उसको विकार हुँदैन। अजोपि सन् अव्ययात्मा, अविकारी, अजत्व अव्ययत्व और ईश्वरत्व सर्वेश्वरत्व, यिनी सबैले युक्त भएको हो। भूतानां ईश्वर भी छन्, अजत्व अव्ययत्व सर्वेश्वरत्व, यस्तो जो परमेश्वरका परमात्माका असाधारण आकार हुन्, स्वरूप हुन्, त्यसलाई नत्यागेर नछोडेर अजहतेव अजोपि सन् अव्ययात्मा भूतानां ईश्वरोपि सन्, सनले बताइन्छ तिनीलाई साथै लिएर त्यसकै सहित अजत्व अव्ययत्व सर्वेश्वरत्व जो परमेश्वर सम्बन्धी स्वभाव हो त्यसलाई साथ लिएर प्रकृतिम स्वाम अधिष्ठाय, प्रकृति भनेको यहाँ स्वभाव हो, आफ्नो स्वभावलाई आश्रय लिएर, आफ्नो स्वभाव के हो त्यही हो अजत्व अव्ययत्व सर्वेश्वरत्व, जो आफ्नो स्वभाव हो त्यस स्वभावलाई त्याग नगरेर त्यस स्वभावले सहित भएर अनि आफ्नो स्वरूप सहित, आफ्नो स्वरूपले सहित म जन्म लिन्छु। स्वरूप के हो त भगवानको, शरीर के हो विग्रह, प्रकृतिम स्वाम अधिष्ठाय, आफ्नो स्वरूपलाई माने आफ्नो प्रकृतिलाई आफ्नो स्वभावलाई नै आश्रय लिएर, मनुष्यहरूको स्वभावलाई होइन। मनुष्यहरू जन्म लिन्छन् आफ्नो शक्तिलाई हराएर अनि त्यहाँबाट कर्मानुसार हुन्छन्। परमात्माको यस्तो होइन, आफ्नो स्वभावलाई लिएर नै जो अजत्व अव्ययत्व सर्वेश्वरत्व इत्यादि विलक्षण स्वभाव हो त्यस स्वभावले सहित त्यसलाई आश्रय लिएर प्रकृतिम स्वाम, स्वाम प्रकृतिम अधिष्ठाय, आफ्नो स्वभावलाई नै ईश्वर सम्बन्धी स्वभावलाई नै आश्रय लिएर अनि आफ्नो स्वरूपले म अवतार लिन्छु। आफ्नो स्वरूप माने आफ्नो दिव्य तत्त्वद्वारा नै मैले अवतार लिन्छु। आफ्नो परमात्माको स्वरूप पनि कस्तो छ, शरीर पनि कस्तो छ भन्दा परमात्माको शरीरलाई बताइन्छ नभूत सङ्ग संस्थानो देहोस्य परमात्मा। महाभारतमा बताउनु भएको छ भीष्म पितामहले भगवानको यो देह भूतहरूको पञ्चभूतहरूको सङ्घातबाट बनेको होइन। तथा वायु पुराणमा बताएछ के परमात्माको शरीर मांस आदिले बनेको होइन भनेर, मांस आदि रहित छ, त्यस्ता प्रकारको होइन। नभूत सङ्ग संस्थानो देवस्य परमात्मा ने यहाँ भन्नुभयो। वहाँ पनि न मांस, मांस मेदो मस्दाय सम्भव, मेदो मज्जा अस्थि इत्यादि मांसले बनेको परमात्माको शरीर होइन भनेर वायु पुराणमा पनि बताएको छ। यस्ता प्रकारले
परमात्माले भन्नुहुन्छ आफ्नो दिव्य जो शरीर हो त्यसै शरीरले सहितमा आउँछु। परमात्माको दिव्य शरीर कस्तो छ भन्दा रामानुज स्वामीले सामवेदको त्यहाँ प्रमाण दिनुभएको छ। छेयन्तमस्य रजस पराके आदित्य वर्णम तमस परस्तात्। प्रकृतिमण्डलले पर विद्यमान आदित्य वर्ण सूर्यको जस्तो अति तेजोमय वर्ण भएको यस्तो भगवानको विग्रह शरीर वर्ण गरिन्छ। फेरि कहाँ रहन्छ भगवान भन्दा छेयन्तमस्य रजस पराके। रजस पराके रजोगुणयुक्त प्रकृतिमण्डलदेखि पराके माने परस्तात् उस बिर्जादेखि पार परम पदमा छेयन्तम भनेको निवसन्तम छि निवासे। दुईवटा धातु छन् छि धातु, एउटा छि छे एउटा क्षि निवासे। छेयन्तम उस प्रकृति मण्डलदेखि पर परम धाममा निवास गर्ने भएको जो आफ्नो स्वरूप हो त्यसले सहितमा आएको अवतार लिन्छु भनेर परमात्माको शरीर पनि के बताइयो भन्दा अरूको जस्तो पञ्चभूतमय होइन, अभी तो दिव्य तत्त्वले रचित दिव्य तत्त्वमय शुद्ध सत्वमय परमात्माको दिव्य यो शरीर हो। त्यस कारणले परमात्माको जन्म सत्य, परमात्माको शरीर दिव्य। और अब जन्म को हेतु क्या होता? संभवा प्रकृतिम स्वयं अधिष्ठाय संभवाम्यात्म माया। आफ्नो स्वभावलाई नै आश्रित लिएर आफ्नो स्वरूपले सहित अनि आत्म माया सम्भवामी आफ्नो मायाले उत्पन्न हुन्छु। यहाँ माया भनेको के अर्थ हो त? परमात्माले माया भनेर के बताउन खोज्नुभएछ भन्दा माया भनेको ज्ञान। मायाका अनेक अर्थ हुन्छन्। वेद निघण्टुमा माया शब्दको बताएको छ पर्याय कि माया वयुनम ज्ञानम। माया माने वयुन, माया वयुन ज्ञान, ये पर्याय शब्द हुन्। आत्ममाया भनेको आफ्नो संकल्प रूपी ज्ञानद्वारा, आफ्नो ज्ञानद्वारा म उत्पन्न हुन्छु भनेको आफ्नो सङ्कल्पद्वारा उत्पन्न हुन्छु। प्रकृतिम स्वयं अधिष्ठाय सम्भवामी आत्ममाया आत्मन सङ्कल्प रूपेण ज्ञानेन। रामानुज स्वामी व्याख्या गर्नुहुन्छ। त्यहाँ माया शब्दको प्रकृति अर्थ पनि हुन्छ, मूल कारण पनि अर्थ हुन्छ। माया चित्ते धृतौ भनेर हुन्छ। स्वभावै मूल कारणले प्रकृतिको अर्थ गरेको हुन्छ। माया शब्द पनि मायाले प्रकृतिलाई बताइन्छ, मायाले कहीँ स्वभावलाई पनि बताइन्छ, मायाले ज्ञानलाई बताइन्छ। यस कारणले आत्ममाया भनेको आफ्नो सङ्कल्प रूपी ज्ञानले म उत्पन्न हुन्छु। अर्थात् मेरो जन्ममा अरूको जस्तो कर्म निमित्त होइन। देव मनुष्य आदिहरू जसरी आफूले गरेको कर्मानुसार उत्पन्न हुन्छन् कर्मले प्रेरित भएर, त्यस प्रकारले मेरो जन्म हुँदैन। त हजुरको जन्मको हेतु के हो भनेर अर्जुनले जो भित्र मनमा राखेर सोधेका थिए त्यसको उत्तर भगवानले दिनुभयो। मेरो जन्मको कारण हो मेरो सङ्कल्प, स्वेच्छा। सङ्कल्प रूपी ज्ञानद्वारा म आफ्नो इच्छाले देव मनुष्य आदि योनिहरूमा अवतार लिन्छु। मेरो शरीर दिव्य हो। अर्जुनको अर्को प्रश्न मनमा थियो कि हजुरको जन्म कहिले हुन्छ? कहिले हुन्छ जन्म? जन्म कोही निश्चित दिन छ, तिथि छ कि के छ भन्दा भगवानले भन्नुहुन्छ मेरो जन्मको निश्चित छैन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ, वर्णाश्रम विहित गरेको मेरो आराधन रूप जो धर्म हो कर्म हो त्यसको जब ह्रास हुन्छ, ग्लानि हुन्छ, ह्रास भएको हुन्छ, ग्लानि भवति भारत जब जब हुन्छ त्यो यसै समय भने मेरो दिनको निश्चय अवतारको जन्मको दिन निश्चित छैन। जब जब धर्मको ह्रास हुन्छ तथा अधर्मको वृद्धि हुन्छ, अभ्युत्थानम अधर्मस्य, अधर्मलाई भगवानले पछाडि स्थान दिनुभएको छ। भगवानको दिव्य मङ्गल विग्रह सबै तत्त्वको आश्रय हुन्छ। सबै तत्त्वको
जति तत्त्वहरू वर्णिन्छन् सबैको आश्रय हुन्छ र भगवानले अधर्मलाई पछाडि स्थान दिनुभएको छ पीठतिर। त्यो अधर्म जब उस स्थानलाई छोडेर अगाडि आउँछ, अभ्युत्थानम अधर्मस्य, उत्थाय उत्थान माने उठेर पछाडिबाट उत्थान भएर अनि अभिमाने अभिमुख आएको हुन्छ, अगाडि आएको हुन्छ र धर्मलाई दबाउँछ। अभ्युत्थानम अधर्मस्य, अधर्मको जो अभ्युत्थान हुन्छ, धर्मको ह्रास हुन्छ, धर्मको ह्रास भयो भने अधर्मको अभ्युत्थान हुन्छ, अगाडि आउँछ। सबैले अधर्म गर्न थाल्छन् त, अधर्म देखिन्छ। त त्यो अधर्म अगाडि आयो, अधर्म बढ्यो, अभ्युत्थान भयो, अभिमुखमा आयो भनेपछि तदात्मानं सृजाम्यहम्, त्यस बेला मैले आफूलाई उत्पन्न गर्दछु। उत्पन्न गर्नु पनि के हो त? सृजाम्य भने भगवानको आत्मा त नित्य छ, के को उत्पन्न गरियो? भगवान त्यो उत्पत्ति के हो भन्दा विग्रह हो अरे। विग्रह मैले शुद्ध सत्वमय विग्रहलाई प्रकट गर्छु। आत्मानम भनेको जो आफ्नो शरीर हो, विग्रह हो, त्यसलाई मैले रच्दछु, नयाँ विग्रह रूपले फेरिमा अवतार लिन्छु भनेर बताउनु हो। तदात्मानं सृजाम्यहम्। यस कारणले यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। त्यस समय मैले युग युगमा रचना गर्छु सबैमा। अब अगाडि अवतार युगे युगे हुनेछ। यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। युग युगमा मैले अवतार लिन्छु यस्तो स्थिति आयो भनेपछि त अवतारको कोही निश्चित समय छैन। जब धर्मको ह्रास अधर्मको अभिमुख आएर वृद्धि हुन्छ त्यस बेला मैले युग युगमा अवतार लिन्छु। अब अवतारको प्रयोजन के हो? हजुरको अवतार किन हुन्छ? जीवात्माहरूको जन्म त हुन्छ कर्मफल भोग्नुलाई। हामी सबै जीवात्माको जन्मको कारण के हो? हामीले पूर्वमा गरेको कर्म। त्यो कर्मानुसार हाम्रो देव मनुष्यादि योनिमा जन्म हुन्छ। और भगवानको जन्म स्वेच्छाले। अब हाम्रो जन्म किन भएको? हामी किन जन्मेर आयौँ नाना योनिमा भन्दा कर्मको फल भोग्नको लागि। जस्तो कर्म गरेका थियौँ पाप पुण्य रूप कर्मको फल भोग्नको लागि हामी सबैको जन्म हुन्छ। अब परमात्माको जन्म किन हुन्छ भन्दा भगवानले भन्नुहुन्छ परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधुहरूको परित्राण, परितत्राण, परित्राणाय साधूनां सबैमा उपसर्ग छन् यहाँ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। पहिलो उद्देश्य हो साधुहरूको परित्राण। साधुहरू भन्नुहुन्छ वैष्णवाचार्य जो भगवानको दर्शन अहिले चाहन्छन्। भगवानको दर्शन यसै बेला यिनै आँखाले भगवानलाई दर्शन गर्न चाहन्छन्। भगवानसित वार्तालाप गर्न चाहन्छन्, दर्शन गर्न चाहन्छन्, स्पर्श गर्न चाहन्छन्, खेल्न चाहन्छन्। यस्ता प्रकारका जो वैष्णवाचार्यहरू भक्तजनहरू जो भगवानको दर्शन नपाए क्षण मात्रम कल्प सहस्रम भन्नुहुन। एक क्षणलाई पनि भगवानको वियोगमा जसलाई 1000 कल्प जस्तो अनुभव हुन्छ अरे। कस्ता प्रकारको भन्दा जस्तै गोपिनीहरूले भगवानप्रति भनेका थिए कि त्रुटि युगायते त्वाम अपश्यताम। भगवान हजुर जब बिहान गाई चराउनु भनेर वनमा जानुहुन्छ त्यस बेला हामीलाई हजुरको वियोगमा एक एक पलक एक एक युग बराबर लाग्थ्यो। त्रुटि युगायते त्वाम अपश्यताम। हजुरलाई नदेख्ने वाली हामीलाई एक एक पलकको बराबर एक एक झप्की मार्दा पनि एक युग बिते जस्तो लाग्थ्यो। र हामी दिन राति कठिनका साथमा कसरी बिताउँथ्यौँ, कसरी दुःखले हजुरको वियोगमा।
सायङ्कालमा हजुर आउँदा हामीले सोच्थ्यौँ कि अब त भगवान् श्याम सुन्दरलाई एकटक भएर हेरिराखौँला भन्थ्यौँ। हाम्रा आँखा झ्याप्प हुन्थ्यो अरे, हाम्रा आँखा बन्द भइहाल्थ्यो। त हामीले ब्रह्माजीलाई गाली गर्थ्यौँ, जडौती क्षेताम पक्ष्मकृत दिशाम, यो आँखामा परेला बनाउनेवाला विधाता त जोड रहेछन्, मूर्ख रहेछन्, यिनले परेला किन बनायो होलान् भनेर हामीले ब्रह्माजीलाई पनि कोसिस गर्थ्यौँ। त यस्ता प्रकारले भगवानको वियोगमा जसलाई एक एक क्षण कल्पतुल्य लाग्छ, भगवानको अहिले दर्शन गर्न चाहन्छन्, अहिले नै भगवानसित मिल्न चाहन्छन्, यस्ता जो भक्त अग्रेसर वैष्णवाग्रेसर यस्ता जो भगवानका प्रेमीजनहरू हुन्, यस्तालाई परित्राणाय उनलाई दर्शन स्पर्श संलापद्वारा परित्राणाय उनलाई दर्शन दिएर उनीसित वार्तालाप गरेर उनलाई स्पर्श गर्न दिएर उनको स्पर्श गरेर उनलाई सबै प्रकारले रक्षा गर्नको लागि मैले जन्म लिन्छु। परित्राणाय साधुनाम, अनि त्यस पछाडि दुष्कृताम विनाशाय, मुख्य हो साधु परित्राण, यस्ता महापुरुष यस्ता भक्तको सब प्रकारले रक्षा गर्नु, उनको इच्छा पुरा गर्नलाई, और उसलाई अमुख्य प्रयोजन भनिन्छ विनाशाय च दुष्कृताम, जो दुष्कर्म गर्नेवाला सबैलाई सताउनेवाला हुन् उनलाई विनाश गर्नको लागि र साधुहरूको परित्राण गर्नको लागि। धर्म संस्थापनार्थाय, तथा जो वैदिक धर्म हो, वेदबाट परम्पराबाट प्रचार हुँदै आएको पालना गर्दै आएको त्यसको स्थापना गर्ने सबैमा धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। और धर्म जो हुन्छ दुई प्रकारको हुन्छ, एक साध्य धर्म, एक सिद्ध धर्म। साध्य धर्म वेदले बताएको हामी सबैले अनुष्ठान गरिने जो धर्म हो त्यसलाई भन्छन् साध्य धर्म, प्रयत्न साध्य। और सिद्ध धर्म भगवान स्वयं हुनुहुन्छ अरे, भगवानलाई धर्मस्वरूप भनेको छ। महाभारतमा आउँछ एच वेद विदो विप्रा एचाध्यात्म विदो जना ते वदन्ति महात्मानं कृष्णं धर्म सनातनम रामो विग्रहवान धर्म। त भगवान सिद्ध स्वरूप हुनुहुन्छ, सिद्ध धर्म रूप, सिद्ध रूप, त भगवान पनि धर्म रूप। त भगवानले के धर्म संस्थापनार्थाय, जसले यो भन्छन् ईश्वर छैन कहाँ छ बतेखा भनेर प्रहलाद जस्तालाई भन्न थाल्छन्, त्यहाँबाट खम्बाबाट पनि प्रकट भएर आफूलाई स्थापित गर्छु, मैले देखाउँछु, म कणकणमा छु, सर्वत्र व्याप्त छु भनेर। त वैदिक धर्म स्थापन, सिद्ध धर्म र साध्य धर्म दुइटैलाई संस्थापन गर्नुको लागि, सिद्ध धर्म रूप आफूलाई सर्वत्र व्यापक आफ्नो व्यापकत्व देखाउनुको लागि, स्थापित गर्नुको लागि, तथा वेदले प्रतिपादन गरेको जो धर्म हो त्यसलाई संस्थापनको लागि धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, युग युगमा मैले जन्म लिन्छु भनेर भगवानले भन्नुभएको छ। यस प्रकारले भगवानको जन्मको हेतु हो स्वेच्छा, और भगवान जन्म लिनुहुन्छ भक्तजनहरूको भगवानको वियोगमा रहन नसक्ने, भगवानको दर्शन स्पर्श चाहने यस्ता प्रकारका भक्तहरूलाई परित्राण रक्षा गर्नको लागि अनि धर्म स्थापनाको लागि भगवानको अवतार हुन्छ युग युगमा। र यस कारणले भनेको छ कि पराशरले पनि यस्तै प्रकारले भन्नुभएको छ कि जगताम उपकाराय नशा कर्म निमित्त जा, भगवानको अवतार जगतको उपकारको लागि हो, जगतको कल्याण गर्नको लागि हो, कर्म निमित्त होइन, उपकारको लागि स्वेच्छाले भगवानको अवतार भएको। त्यस्ता भगवान स्वेच्छाले हामी सबैको जगतको धर्मको रक्षा गर्नको लागि अवतार लिने भएका भगवान कृष्णचन्द्रको आज यो हामीले जयन्ती उत्सव मनाउँदैछौँ, जो आज रोहिणी नक्षत्र पनि छ और अष्टमी पनि परेको छ, शुद्ध रोहिणी छ। र आज यस्ता प्रकारका भगवानको हामीले जो उत्सव मनाउँदैछौँ, यो आजको रहस्य हो कि आज जन्माष्टमी किन मनाइएको, हामीले जयन्ती उत्सव किन आज मनायौँ र भगवानको अवतारको उद्देश्य के हो, किन लिनुहुन्छ र ऊ अवतार कसरी हुन्छ भन्ने यस विषयमा हामीले केही चर्चा गऱ्यौँ। अब अगाडि भगवानको अब जो अवतार हुन्छ उस बेला
भगवानको अवतार हुँदा के हुन्छ? कृष्ण अवतार देवकीको वसुदेव देवकीले पूर्व जन्ममा धरा र सुतपा भएर जो तपस्या गर्नुभएको थियो होइन, कश्यप अदिति भएर त्यसको लागि जो वरदान दिनुभएको थियो त्यसअनुसारले पनि भगवान् आउनु थियो र भगवान् कृष्णको अवतार को बेलामा अति आतङ्क थियो, अति आतङ्क भएको थियो भूमिमा र कंसको आतङ्क, कंस आदि गरेका असुरहरू धेरै थिए। कंस ठुलो पराक्रमी थियो, उसले दिग्विजयमा सबै असुरसित जान्थ्यो लड्ने, मसित लड या पराजय स्वीकार गर हुन्थ्यो। अनि जो लड्थे उनलाई जितेर आफ्नो अधीन गर्थ्यो अनि जसले स्वयं अधीनता स्वीकार गरिहाल्थे उनी पनि अधीन भइहाले। त्यस्तै प्रकारले दिग्विजयमा जम्मै असुरहरूलाई जितेर सङ्ग्रह गरेको थियो। जसलाई भगवानको अनिष्ट गर्न भने पठाएछ अघासुर, वत्सासुर, धेनुकासुर, यो सब कंसले जितेर अधीन गरेका असुरहरू हुन्। अनि केसी आदि गरेका सबै कंसका अधीन थिए। त यिनीहरूको आतङ्क धेरै थियो, कंसको आतङ्क धेरै थियो। कंसले सबैलाई सताथ्यो, सबै यज्ञ आदि गर्नेवाला ब्राह्मण ऋषिहरूलाई सबैलाई सताथ्यो, यज्ञ गर्न दिँदैन थियो। मेरै गर, म नै ईश्वर हुँ भनेर उसले यस प्रकारले सबैलाई आतङ्कित गरेको थियो। यज्ञ कुण्डहरूका अग्नि पनि निभिसकेका थिए, ब्राह्मणहरूका ऋषिहरूका यस्तो स्थिति थियो। सबैलाई बस गरेको थियो, नदीहरू पनि शान्त थिएनन्, सबै हाहाकार मचिएको थियो। पृथ्वी यिनी असुरहरूको, यिनी पापीहरूको भारले धेरै आक्रान्त भएर थर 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 काँप्न थालेकी थिइन्। यसरी उनले पृथ्वीलाई पनि सहन गर्न कठिन भयो। अनि उनी गाईको रूप लिएर ब्रह्माजीका पासमा गएन्। हे ब्रह्मदेव, मैले अब यिनी पापीहरूलाई धारण गर्न सक्दिनँ, अब म रसातल जान्छु, मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नु भनेर गाईको रूप लिएर ब्रह्माजीले प्रार्थना गरेन्। ब्रह्माजीले भन्नुभयो, मैले तिम्रो रक्षा गर्न सक्दिनँ। रक्षा गर्नेवाला परमात्मा श्रीमन नारायण हुनुहुन्छ, उहाँसित प्रार्थना गरौँ भने। देवताहरूले पनि ब्रह्मासित प्रार्थना गरे, गाईले पनि प्रार्थना गरेन्, भगवान्ले अरू सबैले प्रार्थना गरेपछि ब्रह्माजीले भन्नुभयो, हामी सबै जाऊँ भगवानको पास प्रार्थना गर्न। कहाँ जाने? भगवान् कहाँ मिल्नुहुन्छ भन्दा भगवानका अवतारको केन्द्र हो क्षीरसागर। सबै अवतारको मुख्य मूल रूप भगवानको क्षीरसागरमा शयन गर्ने, जलमा शयन गरेको हुनाले नारायण भन्छन्, उहाँलाई अनिरुद्ध पनि भन्दछन्। त्यो अनिरुद्ध भगवान नै अवतारको केन्द्र हुनुहुन्छ। भागवत भनेको छ, यत नाना अवताराणाम निदानम बीजमव्ययम् यस्यां संशयेन सिद्ध्यन्ते देव तिर्यं नरादय। जो जलसाई भगवानको रूप हो, सबै अवतारको निदान हो। त वहीँ जाऊँ, वहाँ गएर प्रार्थना गरौँ भनेर सबै जानुभयो अरे भगवान्सित प्रार्थना गर्नु। शङ्करजी पनि जानुभयो, देवताहरू पनि गए, ब्रह्मा पनि गए। भागवतमा लेखेको छ, जगामो स्र नयनम स त्रिनयनम तीरम क्षीर पयोनिधे। त्रिनेत्र भएका शङ्करजी देवताहरू सहित ब्रह्माजी सबैलाई लिएर क्षीरसागरको वारी पुगे। गएर वहाँ गएर भगवानको सबैले स्तुति गरे। पुरुष सूक्तद्वारा भगवानको स्तुति भयो। स्तुति भएपछि अनि ब्रह्माजी समाधिस्थ हुनुभयो। समाधि भएपछि समाधिमा भगवानले दर्शन दिनुभयो। भगवानले भनेको आवाज उहाँले सुन्नुभयो अरे। गिरम समाधौ गगने समीरितम निशम्य वेदास त्रिदशानुवाच। भगवानको वचनलाई उहाँले समाधिमा जो हृदयाकाश हो उसमा ब्रह्माजीले सुन्नुभयो। सुनेर अनि देवताहरूलाई सुनाउनुहुन्छ त्यो त्रिदशानुवाच भगवानको वाणीलाई। भगवानले के भन्नुभयो त भनेर ब्रह्माजीले बताउनुहुन्छ सबैलाई। भगवानको आज्ञा भएको छ, म चाँडै नै अवतार लिन्छु, लिएर आउँछु। देवताहरू अब गएर उनीहरू पनि उसमा गोपकुलमा गएर जन्म लिउन्। देवताहरूकी पत्नीहरू पनि जन्म लिउन् गोपकुलहरूमा गोपिनी बनेर। र भगवान् चाँडै नै अवतार लिनुहुन्छ, अब चिन्ता नगर, भगवान्ले हामीलाई आश्वासन दिनुभएको छ भनेर
अनि ब्रह्माजीले सबै देवतालाई अनि गोमातालाई पनि जो पृथ्वी गाई बनेकी थिइन् उनलाई पनि आश्वासन दिनुभयो। सबै घर घर आफ्नो स्थान स्थानमा गए। त्यस पछाडि यतातिर समय आउँछ भगवानको अवतारको प्रसङ्ग आउँछ। जब कंसले के गरेछ, कंसलाई गएर उतातिर नारदजीले बताइदिनु भएको छ सबै रहस्य। यो पापीको चाँडै मृत्यु होस्, पापको घडा भरोस् भनेर उहाँले गएर सब रहस्य बताउन थाल्नुभयो होइन। वसुदेवको कोखबाट वसुदेवको पत्नी तिम्री बहिनी देवकीको कोखबाट जो सन्तान उत्पन्न हुन्छन् न, उसका सन्तान उत्पन्न हुन्छन्, उसको 8वां गर्भबाट तिम्रो मृत्यु हुनेछ। तिमी को हौ थाहा छ? पूर्वजन्मका। तिमी त पूर्वजन्मका कालनेमी हौ। विष्णुले मारे हुन् तिमीलाई। अहिले त्यही भएका छौ, त्यही कंस भनेर जन्मिया छौ भनेर पूर्वजन्म कथा पनि विष्णुसित द्वेष भाव ए मलाई मारे पो रहेछ उसले भनेर अनि पुरा रहस्य बताइदिनु भयो। 8वां गर्भ देवकीको उसबाट जन्मिन्छ भने थियो, जन्मेका तिम्रो मृत्यु हुन्छ भनेर सब बताउनु भएको थियो। र अब वसुदेव देवकीको प्रति जो छ कंसले धेरै माया गर्थ्यो। जब देवकीको अब विवाह भएको छ, कंसले स्वयं देवकीलाई लगेर रथमा बसाएर अनि रथ स्वयं आफूले हाँकेछ सारथी भनेर हाँकेर लैजान थाल्छ। खोप दाइजो दियो धेरै धेरै। अनि त्यही लगेर जाने बेला अनि आकाशवाणी भयो अरे, जसको रथ हाँकेर जान्छस् मूर्ख कंस, यसैको 8वां गर्भबाट तेरो मृत्यु हुन्छ भनेर आकाशवाणी भयो अरे। भनेपछि त जो खल हुन्छन् न कुटिल, उनको प्रेम क्षणिक हुन्छ, स्थिर हुँदैन। जो क्रूर व्यक्ति हुन्छन्, क्रूर हृदयका हुन्छन्, उनले माया गरे पनि अविवस्थित चित्तानाम प्रसादोपि भयङ्कर, जसको चित्त स्थिर छैन, कहिले रुष्ट कहिले तुष्ट हुन्छन्, कहिले सन्तुष्ट कहिले रुष्ट हुन्छन्, त्यस्ता व्यक्तिको जो कृपालाई पनि भयङ्कर सम्झिनु सावधान रहनु हुनेछ। यस्तै प्रकारको त्यो यो दुष्ट चित्त भएको कंसको हृदयको विश्वास भएन। एकै क्षणमा यसको जन्मबाट मेरो मृत्यु हुने हो, मैले यसलाई यहीँ समाप्त गरिदिन्छु देवकीलाई भनेर गएर च्याप्प केस समातिहाल्यो। केस समातेर अनि तलवार निकालेर बहिनीको त शिर काट्नु पो तयार भयो कंस। एकै क्षणमा रथ हाँकेर जाँदै थियो, एक क्षणमा मार्न तयार भयो। त्यस बेला वसुदेवजीले सम्झाउनु भयो कि अब समयमा हामीले आफूले प्रयत्न नगरेपछि फेरि पछि धोका हुन्छ, चुक्छ। यस कारणले अब सम्झाउनु पर्यो कुनै प्रकारले भनेर एउटा नीतिपूर्वक वसुदेवजीले कंसलाई सम्झाउनु भएको छ। हे कंस, तपाईँ भनेको त कसो भने भोज यशस्कर, यस भोज वंशको कीर्तिलाई बढाउनेवाला हुनुहुन्छ। तपाईँले यो विवाहको समयमा पुण्य यो शुभ पर्वमा त्यसो पनि बहिनीको हत्या गर्नु उचित छैन। तपाईँले भन्नुहुन्छ कि यसले मार्छ, यसको गर्भबाट मलाई मार्छ भनेर, गर्भको सन्तानले मार्छ, यस कारण मैले मारिदिन्छु भन्नुहुन्छ। जन्मेका व्यक्तिको कसको मृत्यु हुँदैन र? मृत्युर्जन्मवतां वीर देहेन सहजायते। जन्मवालाको मृत्यु देहका साथ जन्मे हुन्छ अरे। जो जन्म लिन्छन् उसका साथमा मृत्यु पनि साथै आएको हुन्छ, लेखेर आएको हुन्छ। पाँचवटा आएका हुन्छन् रे। आयुर्वित्तम होइन, अहिले उठेन। विद्या निधनमै हुँदैछ। आयुर्वित्तम छ, विद्या निधन एव पञ्चैतानि सिद्ध्यन्ते गर्भस्थस्य देहिनो। गर्भैदेखि मृत्यु पनि लेखेर आएको हुन्छ। त जन्मका साथै मृत्यु पनि आएको हुन्छ। मृत्यु अवश्य हुन्छ जन्मेका व्यक्तिको। अद्यवाव त शतान्तेवा, आज मृत्यु होस् जन्मेर या 100 वर्षपछि होस्, जन्मेका व्यक्तिको त मृत्यु अवश्य हुन्छ। तपाईँ मृत्युदेखि डर्दै हुनुहुन्छ,
मृत्यु तो हुनेवाला छ। फेरि जो मृत्यु हुनेवाला शरीरद्वारा आफ्नो बहिनीको किन यसरी हत्या गर्दै हुन्छ? मानेन, उसले सम्झाउँदा मानेन। नमानेपछि अच्छा तपाईँलाई बहिनीदेखि डर छ कि यिनको सन्तानदेखि डर छ? कंसले भन्यो यिनको सन्तानदेखि डर छ। त्यसो हो भने मैले यिनका जति सन्तान होलान् तपाईँलाई हेरेर बुझाउने छु मैले, यिनलाई नमार्नुहोस् भनेर कंसलाई वसुदेवजीले सम्झाउनु भयो। वसुदेवजी सत्यवादी हुनुहुन्छ भन्ने प्रख्यात थियो अरे। कंसले पनि विश्वास गर्थ्यो वसुदेवले झुठा बोल्दैनन् भनेर। लौ त वसुदेवजी, तपाईँले आफ्नो वचन पुरा गर्नु है। यसका सन्तान जति हुन्छन् तिनी सबैलाई लिएर आउनु। हुन्छ, म लिएर आउँछु भनेर अनि कंसले विदा गर्यो। विदा गरेपछि वसुदेव लिएर घर जानुभयो। यसरी त विवाहकै कालमा यस्तो सङ्कट भयो। जब सन्तान हुन थाले केही दिनमा पहिलो जो कीर्तिमान नामको सन्तान भएको थियो उसलाई लिएर आउनुभएछ तुरन्तै। काखामा लियो आफै। अब माया गर्ने होइन, के गर्ने? वचन पालन गर्नु छ। सत्यवादीहरूले प्राणभन्दा पनि वचनको महत्त्व दिन्छन्, वचनको दिन्छन्। यस कारणले त्यो पुत्रलाई काखामा लिएर जानुभयो। लौ यी देवकीको सन्तान तपाईँलाई मैले ल्याएर दिएँ भने। कंस प्रसन्न भएछ। कंस भनेछ नारदजीले आएर भन्नुभएछ कि 8औं गर्भ, अस्यास्तु अष्टमौँ गर्भ आकाशवाणी भएको थियो। देवकीको 8वाँ गर्भबाट तेरो मृत्यु हुनेछ भनेको थियो। मलाई त 8वाँ गर्भको डर छ। 8वाँ सन्तान लिएर आउनु, यिनी सन्तान त लगेर जानुहोस्, यसलाई मैले मार्दिन चाहन्न भने लिएर जानुभयो। परन्तु वसुदेवजीलाई विश्वास भएन अरे। यस्ता अविश्वासित चित्त क्रूर व्यक्तिको के विश्वास गर्नु भनेर अविश्वासकै साथमा लिएर जानुभयो। लिएर गयो। गर्दै गर्दै यसरी सन्तानहरू हुँदै गए। केही वर्षमा 6 सन्तान भइसके। लगेर जानु छ वसुदेवजी। अनि गएर फेरि उसले फर्काइदिन्छ, लैजानु यसलाई पनि भन्यो। गर्दै गर्दै जो 6 सन्तान भए। अब त्यस पछाडि एक दिन नारदजी जानुभएछ। नारद सबै बतायो कि देवकीको 8वाँ गर्भबाट मेरो मृत्यु लेखेको छ। यस कारणले अरू त जन्मिसके, म 8वाँ अब सन्तानको प्रतीक्षा गर्दैछु नारदजी। अरूसित त मलाई डर छैन। 8वाँ गर्भ भनेछ भने नारदजीले भन्नुभएछ यो देवताहरू परोक्षवादी हुन्छन्, उनको कुरा बुझ्न कठिन हुन्छ। कुन हो 8वाँ गर्भ? नारदजीले 8 लगेर खिच्नु भएछ। यसो गोल गरी खिच्दै गर्नुभयो। कंस यहाँबाट गन्दा यो 8 हुन्छ, यहाँबाट गर्नु यो 8 हुन्छ, यहाँबाट गन्दा 8 हुन्छ। को हो 8? को 8 हो न? हो त नि भन, साँच्चै त हो गर्नु पारिदिनु भयो छ। त तिम्रो को थाहा छैन 8वाँ भनेको? कहिले मार्यो तिम्रो काल थाहा छैन हो त? तिमी जान, म त जान्छु। 8वाँ गर्भ त जसरी पनि जो पनि हुन्छ भन्नुभयो। नारजी गइहाल्नुभयो। कंसले भयो ठिकै भयो त, यिनीहरूबाट मृत्यु हुन्छ कि भनेर ती 6 सन्तानलाई वसुदेवजी लिएर आउनु सबै दिन छोरालाई भनेर लगेर गयो। सबैलाई समाप्त गरिदियो उसले। सबै छोराहरूलाई मार्यो हत्याराले। त्यस पछाडि 7वाँ गर्भमा भगवान् शेषजी आउनुभयो देवकीको। 7वाँ गर्भमा देवकीको उसमा आउनुभयो शेषजी महाराज। अनि त्यस शेषजीमा आएपछि भगवान्ले आफ्नो योग निद्रालाई आदेश दिनुभयो अरे। आदेश गर्नुभयो कि हे देवी, तिमी गएर के गर, यो देवकी आमाको गर्भमा 7वाँ शेष नामको मेरो अंश यहाँ विद्यमान छ। धाम मामाका मेरो बस्ने ठाउँ हुन शेषजीका भनेको त। त्यसलाई के गर्नु त? वसुदेवकी द्वितीय पत्नी छन् अर्की रोहिणी, जो नन्दका यहाँ छन्। वसुदेवकी 7 पत्नी हुनुहुन्थ्यो। देवकी कान्छी हो। 7 पत्नी। जेठीको नाम थियो रोहिणी। त रोहिणीको गर्भमा लगेर सारिदिनु, उहाँ राखिदेऊ तिमीले भनेर योगी निद्रा जो हुन् उनलाई आदेश दिनुभयो। यो प्रकृतिकी अधिष्ठात्री देवीलाई योगी निद्रा भन्छन्।
योगमाया, योगमाया आदि दिनुभएको। योगमाया प्रकृतिकी अधिष्ठात्री देवी हुन् योगमाया हो, तिनी योगमायालाई आदेश दिनुभयो र उनले भगवानले भनेअनुसार देवकीको गर्भबाट आफ्नो योग बलले लगेर रोहिणीको गर्भमा राखिदिएन। राखिदिएपछि अब प्रचार गर्नु पर्यो। देवकीको गर्भ बिग्रियो भनेर कंसलाई सूचना दियो। 7वां गर्भ कंसले भन्यो सन्चो भयो, गयो मार्नु परेन भन्यो। कंस खुसी भयो। अब 8वां गर्भ आयो बेला, 8वां गर्भ आउने बेला भयो। कंस त अब सावधान हुनुपर्छ, मैले अब भएन, धोका दियो भने के गर्ने, यिनी वसुदेव देवकीलाई अब जेलभित्र बन्द गर्नुपर्छ भनेर वसुदेव देवकीलाई जेलभित्रमा नेल लगाएर बाँधेर पहराहरू चारैतिर लगाएर जेलमा थुनिदियो, बन्द गरिदियो। वसुदेव देवकीलाई कारागारमा जेलमा हालिदियो। अब बराबर पहरा लगाएछ। अब भगवानले आफ्नो वचनअनुसार अब देवकीको गर्भमा भगवान प्रवेश हुनुहुन्छ। भगवानको गर्भ प्रवेश पनि तरिका विलक्षणै छ। देवकी वसुदेवका नेत्रमा आएर मनस्थ लेखेछ। नेत्रमा आएर मनमा जानुभयो। मनमा आएपछि अनि मनबाट अनि फेरि वसुदेवको उसबाट देवकीको मनमा गएर त्यहाँबाट गर्भ पुऱ्याएछ। ततो अब मनस्थ लेखेछ, मनबाट धारण गरेको हो। देवकीले भगवानलाई आफ्नो गर्भमा जब भगवान आउनुभयो, सा देवकी सर्वजगन निवास भूता नितराम नरेजे भोजेन्द्र गेग्नि शिखे वरुद्धा सरस्वती ज्ञान खले यथा सती। जब भगवान देवकीको गर्भमा आउनुभयो, देवकीको शरीर त उज्यालो भयो अरे, प्रकाशै प्रकाश, भगवानको तेज बाहिर निस्किन थाल्यो अरे। सा देवकी किन भन्दा जगन निवास, भगवानको निवास स्थान देवकी भन्नुभयो। देवकीको गर्भ के भयो, जगत सबै निवास गर्छ भगवानमा। अब भगवानले निवास गर्नुभयो आएर देवकीको गर्भमा। सा देवकी गर्भ जगन निवास, सा देवकी जगन निवास नितराम नरेजे। जगन निवास भगवान देवकीको गर्भमा आउनुभयो, उहाँको त्यो प्रकाश अटाएन र भित्र 1000 पावरको बल्बलाई एउटा सानो घैटामा लगेर पसाइदिने हो भने त्यो के हटाउला त्यसमा प्रकाश। त्यस्तै प्रकारले भगवानको त्यो तेज त्यहाँ अटाएन रे। नितराम नरेजे भोजेन्द्र गेहेग्नि शिखे वरुद्धा सरस्वती। त्यो भोजको जो भोजेन्द्र जो कंस हो, उसको जो जेल हो त्यसमा पनि प्रकाश हटाएन। कंसल त हेर्दै थियो, कंसले देखेछ, हेर्दै थियो, आएर हेर्दै थियो देवकीलाई, अनि आएर देखेछ भगवान आइसकेपछि त ताम्भिक्ष्य कंस प्रभया जितान्तराम विरोचयन्तीम भवनम शुचिस्मृताम। मुसुक्क हाँसेको चेहरा छ अरे, मुखारविन्द छ देवकीको। अनि प्रभया जितान्तरम, सब भित्रको त प्रभाले प्रकाशले अँधेरो कहाँ हराएछ, कहाँ विरोचयन्तीम भवनम, खुब प्रकाशित गरिराख्यो त्यो कोठालाई। चिनी जानिहाल्यो उसले, ओहो यो अब देवीका भित्र मेरो शत्रु आइसकेछ। आहै समय प्राण हरो हरिर गुहाम, उसले भन्यो मेरो प्राण हरण गर्ने हरि यस गुहाभित्र आइसक्नुभयो, आइसकेछ। किनकि बन्द गर्नु, किनकि मेरी बहिनी यस्ती थिइन पहिले। ध्रुवमसित एन्न पुरेम दिशी, अवश्य नै आएर गर्भमा बसिसकेछ मेरो शत्रु, मेरो काल। मेरी बहिनी यस्ती थिइन, यति प्रकाश थिएन यसबाट अन्त, अवश्य आयो भन। परन्तु भगवानको तेज भगवानको सम्मुख भयो भने दुष्टको पनि बुद्धि परिवर्तन हुन्छ अरे, बदलिन्छ। पहिले चुल्ठो समातेर विवाहको बेलामा मार तलवारले शिर काट्न गएको कंस आज भन्छ ओ शत्रु त आयो परन्तु मैले मार्नु भएन,
स्त्रीको हत्या गर्नु भएन, बहिनीको हत्या गर्नु भएन भन्छ अरे। यसबाट त म कहाँ गएर बसौँला? स्त्रिया श्वशुर गुरुमत्यावत वयम, स्त्री त्यसमा पनि बहिनी, त्यसमा पनि गर्भवती, यस्तोलाई मैले मारेँ भने म कहाँ गएर बसौँला? नरकमा पनि मलाई ठाउँ मिल्दैन, सोच्ला र अहिले। किन? भगवान्को सम्मुख पऱ्यो नि त, भगवान्का तेजको सम्मुख पऱ्यो, बुद्धिमा परिवर्तन आएछ। स्त्रिया श्वशुर गुरुमत्यावत वयम, त्यसबाट के हुन्छ? कीर्ति नष्ट हुन्छ, बल खतम हुन्छ, शक्ति नष्ट हुन्छ, अन्त्यमा घोर नरकवास हुन्छ। के गर्ने त भन्दा अब प्रतीक्षा गर्नु पर्यो, जन्मको प्रतीक्षा गर्नु पर्यो भनेर कंसले प्रतीक्षा गर्न लगाएर जन्म हुँदा सुगु पहरा लगाइदियो, जेलमा बाँधेको छ, जेल लगाएको छ जेलभित्र, अनि प्रतीक्षा गरिराखेको छ। प्रतीक्षा गर्दा उसलाई त अब के हुन्छ? बराबर डराएको छ, थरथर काँपेछ। हिँड्दा पनि कृष्णको रूप दर्शन हुन्छ, सुत्दा पनि खाँदा पनि सदा कृष्ण देख्छ उसले। आसीन संविशन तिष्ठन भुञ्जान पर्यटनमयम चिन्तयानो ऋषिकेशम अपश्यत तन्मयम जगत। जति भक्तले भगवानको स्मरण गर्दैनन् त्यहाँभन्दा 100 गुणा अधिक, 1000 गुणा अधिक कंसले स्मरण गर्दैछ कृष्णको। परन्तु कसरी गर्दैछ? काल रूपले। भक्तले स्मरण गर्छन् इष्टदेव रूपले। यसकारण भगवान्ले भन्नुहुन्छ मेरो भक्त बन, मनमना बन, मनमना भन, मलाई मन दिनेवाला बन, कंस जस्तो नबन। के त मत भक्त छन् मनमना बन, पहिले मेरो भक्त प्रेमी बन, त ममा मन समर्पण गर। गीतामा भगवान्ले भन्नुहुन्छ। त कंसले पनि मन दियो, अरू विरोधीले पनि दिए मन, भगवान् मन त लगाए, परन्तु भक्तको जस्तो भएन, भक्ति युक्त भएर मन लगाए छैनन्। भगवान्ले भन्छ मेरो भक्त भनेर ममा मन समर्पण गर, मलाई मन देऊ भनेर। जस्तै क्रूर मन चाहनु न माग्नु न भगवान्ले मन माग्नुहुन्छ। माखन माग्नु छ, मक्खनको माध्यमले मन माग्नुहुन्छ। गोपिनीहरूसित पनि मन देऊ, दिए त सबैले मन, मन मना भयो भक्त, मलाई मन देऊ भन्नुहुन्छ भगवान्ले। त कंसले याद गर्न थाल्यो, आसीन संविशन तिष्ठन, बस्छ त पनि कृष्णलाई देख्छ अरे, कृष्णलाई देख्छ। ए कृष्ण आइयो भन्छ, उठ्न थाल्छ, हेर्न थाल्छ यता। संविशान बसेछ, उठेछ, तिष्ठन उठेछ अरे, त्यस बेला पनि एक कृष्ण आयो क्या हुन्छ, एकदम झसङ्ग हुन्छ, हेर्छ यतातिर। भुञ्जान भोजन गर्न थाल्छ, त्यहाँ रसोइयाहरूले जिराले छौक लगाएको हुन्छ, झाने हुन्छन् दाललाई, कालो देख्छ, ए त कृष्ण आएछ यहाँ पनि भनेर फ्याँकिदिन्छ र कटोरी। भुञ्जान खाना खाँदा पनि कृष्णलाई देख्छ उसले। पर्यटनमा जानु छ यता पर्यटन गर्न, घुम्न पृथ्वीमा, कंसलाई देख्छ, जता पनि उता कृष्णलाई देख्छ। भक्तले भन्छन् जित देखौँ तित श्याममयी है, मैले जता हेर्छु श्यामै श्याम देखिन्छ, श्यामकै रूप देखिन्छ भनेर भक्तले भन्छन्। कंसले भन्छ जता हेर्छु उतै कृष्ण देखिन्छ, कालो कृष्ण भनेर। अपश्यत तन्मयम जगत, जगत कृष्णमय देखो कंसले। जब भगवानको चाहे भावले अभावले यस प्रकारको साक्षात्कार हुन्छ, प्रत्यक्ष जस्तो हुन्छ, त्यसको फेरि धेरै दिन स्थिति रहँदैन। त्यो कंसले यसरी भगवान्लाई काल रूपमा देख्न थाल्यो। देख्दै देख्दै बराबर उसलाई त थरथर काँपेको छ, जता पनि डराउँछ, ध्यान गरेको छ, राति पनि निदाउँदैन, कृष्णकै ध्यान छ, दिनमा पनि आउँदैन, खान लाग्दा पनि कृष्णै, हिँड्दा पनि कृष्णै, उसको बोलीमा पनि कृष्णै, जम्मा निदमा पनि कृष्ण, कृष्णमय जगतलाई देख्न थाल्यो। यसरी अब समय आयो, 10 महिना पुरा भयो, भगवानको अवतारको बेला आयो। आएपछि देवता ब्रह्मादिक देवताहरूले थाहा पाए अब त भगवान आइसक्नुभयो, अवतारको बेला भइसक्यो भनेर आएर गुप्त रूपले गर्भस्तुति गर्न थाले। गर्भमा भगवान हुनुहुन्छ, उहाँको स्तुति गर्छन्। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्य योनिम निहितं च सत्य। हे भगवान, हजुरको व्रत सत्य छ, तिनै कालमा हजुरै सत्य हुनुहुन्छ, सत्यलाई पैदा गर्ने कारण पनि हजुर हुनुहुन्छ।
सत्यमा नै सब स्थित भएको छ। सत्यम ज्ञानवन्तम ब्रह्म भनेर हजुरलाई सत्य रूप भन्छन्। यस्ता सत्यात्मकम त्वाम शरणम प्रपन्न, सत्य स्वरूप हजुरको शरणमा हामी आएका छौँ, शरणागत छौँ भनेर देवताहरूले गुप्त रूपले आएर भगवानको गर्भस्थ भगवानको स्तुति गर्छन्। धेरै प्रकारले स्तुति गरेका छन्। यस जगतको हजुर नै कारण हुन्छ। यस जगतमा एक आधार छ, यसको एक प्रकृति, जगतको आयन छ, एक आसन छ, मूल प्रकृति एक आयन छ, द्विफल। यस जगत रूपी वृक्षका, यो जगत भनेको एउटा रुख हो रे, रुखको कल्पना गर्नु। यसको मूल हो, आयन हो माने आश्रय हो, एक प्रकृति। यसमा दुई प्रकारका फल छन् रे, दुईवटा फल फल्छन् यसमा, जगत रूपी एक वृक्षमा। के होलान् फल? एउटा सुख, एउटा दुःख। सुख दुःख रूपी दुईवटा फल यस रुखमा फल्दछन्। कहिले जीवनमा सुख आउँछ, कहिले दुःख आउँछ। एकायनौसो द्विफल त्रिमूल, यसका तीनवटा जरा छन् यो जगत रूपी वृक्षका। सत्व रजतम, यिन तीनवटा जरा हुन्, त्यसैमा टिकेको छ यो रुख। चतुरस, चार प्रकारको रस हुन्छ र यहाँ। यस वृक्षबाट चार प्रकारका रस पाइन्छन्। के होलान्? धर्म अर्थ काम मोक्ष। धर्म अर्थ काम भनेको सुखभोग, मोक्ष, चार प्रकारका रस यहाँ पाइन्छन् यसबाट। संसारमा आएर चाहे अर्थ कमाऊ, अर्थैमा भुल, भोग गरेर बिताऊ जीवनलाई, अथवा धर्मानुष्ठान गरे, अथवा सबै भगवानलाई समर्पण गरेर गरेको कर्महरू भगवानलाई प्रसन्न गरौँ, आराधन रूपले कर्म गरौँ र भगवानलाई प्राप्त गर्ने चार प्रकारका रस पाइन्छन्। पञ्च शिफ जरा छन् लामा लामा, पाँच शिव भन्ने अर्थ पाठ गर्नुभएको छ। पाँच तत्त्व अनि यसका लामा जरा निस्किएछन्। रुख पुरानो भयो भने जरा निस्किन्छ, झुल्छन्। पाँच शिफा छन्। षडात्मा, यो छ प्रकारको छ, यो छ प्रकारको स्वभाववाला छ। जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते ह्रस्यति ह्रसति। पहिले यहाँ यो उत्पन्न हुन्छ, त्यहाँबाट अस्तित्व प्राप्त गर्छ। के हुन्छ? हाम्रो जन्म हुन्छ, यो शरीरको जन्म भयो, पहिले जन्मियो, त्यहाँबाट अस्तित्व प्राप्त गर्यो, छ भन्छौँ, छ भनिन्छ। त्यस पछाडि वर्धते, बढ्दै जान्छ, बढ्दै गयो, बढ्दै बढ्दै जवान भयो, अलि ढल्क्यो, अब बल्लिन थाल्यो। विपरिणमते, अलि दिन भेट भयो, तपाईँको त रूप बदलिसकेछ, एकदम फरक भएछ, साथै बता थाहा हुँदैन। विपरिणमते, अनि वर्धते, पहिले बढ्यो अनि विपरिणमते बदल्यो, परिवर्तन आयो। अनि अपक्षीयते, अब क्षीण हुन थाल्छ, क्षीण हुन थाल्यो, छिड्दै छिड्दै क्षीण हुँदै हुँदै अब यस्तो गर्नु भइगयो, लट्ठी टेक्ने। अपक्षीयते, आँखा नदेख्ने, कान नसुन्ने, लौरो टेकेर हेर्ने। अङ्गम गलितम पलितम मुण्डम दशन विहीनम जातम तुण्डम। अङ्गम गलितम, शरीर गलिसक्यो। पलितम मुण्डम, केस पाके, जति कालो लगाए पनि, जति कयो लगाए पनि कालो, अब सेतो त सेतै हो। अङ्गम गलितम पलितम मुण्डम दशन विहीनम जातम तुण्डम। मुख दाँतहीन भइहाल्यो, जति कृत्रिम दाँत लगाए पनि दाँत त गए पहिलेका, दाँतहीन मुख भयो। वृद्धो याति गृहीत्वा दण्डम, वृद्ध छ, लौरो लगेर काँप्दै काँप्दै हिँड्दैछ। तदपि न पुञ्चत्याशा पिण्डम, त्यति पनि आशा रूपी पिण्ड मेटिँदैन रे। यो गरौँला, यो गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, यो गरौँला, त्यो आशा मेटिँदैन। यस कारणले के गर्ने? पहिलेदेखि नै भज गोविन्दम भज गोविन्दम,
गोविन्दं भज मूढमते भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते बोलो भज गोविन्दं भज गोविन्दं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते बालस्तावत् क्रीडासक्त तरुणस्तावत् तरुणीरक्त वृद्धस्तावत् चिन्तामग्न परमे ब्रह्मणि कोपि न लग्न बाल्यकाल त खेल्दै बित्यो रमाउँदै खेल्दै खेल्दै बितिहाल्यो आयो युवावस्था आइन् घरमा गृहिणी फेसबुकमा हेर्नुहोस् आजकल युवावस्थाको तमाम देखाएको छ अनेक श्रेष्ठ रूप तरुणस्तावत् तरुणी युवावस्था आयो तरुणी रक्त आफ्नै भार्या पत्नी उसमा भुल्यो उसमा अनुरक्त भयो भुल्यो भगवान्लाई अब आयो वृद्धावस्था जवानी गएको पत्तै लाग्दैन जवानी भनेको के हो त नदीको भेल जस्तै हो आयो भेल आयो फैलियो कता कता बगायो कता कता खसाल्यो बिगार्दै गयो त्यस्तै गर्छ जवानीले अनि त्यस पछाडि आयो कसरी भन्दा बाघ झम्टे बगिनी झम्टे जस्तै आयो वृद्धावस्थाले झ्याप्प पक्ड्यो वृद्धा तथा के हो वृद्धावती यथा मृगराज पत्नी हुनेछ वृद्धावस्था मृगराज पत्नीले बगिनीले आक्रमण गरे जस्तै वृद्धावस्थाले आक्रमण गर्छ अब आयो चिन्ता के गर्ने मैले गरिनँ जवानीमा त केही गरिनँ अब के गर्नु कसो गरौँ कसरी चल्ला चिन्ता आयो परमे ब्रह्मणि कोपि न लग्न परब्रह्मतिर परमात्मा वासुदेव भगवान् श्याम सुन्दरतिर मन लगाउनेलाई थोरै छन् यस कारणले भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते अब यसरी जो छ न अवस्था जान्छ त यो संसार वृक्ष षडात्मा 6 प्रकारको रूप जो बताएँ मैले कि जन्मिने अस्तित्वमा आउने बढ्ने अनि बदलिने फेरि क्षय हुने माने घट्ने हो जीर्ण हुने अन्तिममा नष्ट हुने नष्ट भयो सिद्धिहाल्यो जीवन गयो बित्यो जीवन हरि भजन बिना यसै बित्यो जीवन हरि भजन बिना यसै बित्यो जीवन जय हो भगवान कति रमाइलो प्रभु जी को नाम जय हो भगवान कति रमाइलो प्रभु जी को नाम जय हो भगवान कति रमाइलो प्रभु जी को नाम जय हो भगवान भगवानको यसरी गर्भस्तुति गरे देवताहरूले मलाई पनि धन्य दिएर बताएर गए उनको अवतार मध्याह्न रातिमा हुन्छ सन्ध्याकालमा अहिले त्यसलाई फेरि अहिले एकदिन स्थगित गरेर अनि आज यो जो हाम्रो श्रीमन्नारायण देवस्थानको
जो महन्त स्वामी हुनुहुन्छ झापामा वासुदेवाचार्य, उहाँकै यो प्रेरणाले उहाँको उसबाट जो संयोगबाट उसको योजनाबाट यहाँ नित्य वेदार्थ सङ्ग्रहको दैनिक कालक्षेप चलेको छ। देश विदेशमा सबै रहेका भक्तहरूले यसलाई श्रवण गर्दै हुन्छ, कसैले अध्ययन गर्दै हुनुहुन्छ। र आजको यसमा भगवानको आज उत्सव किन मनाइयो र अवतारको रहस्य प्रयोजन के हो, त्यसैका साथसाथ यो मन्दिरको बारेमा पनि केही जानकारी जान्न चाहेको भक्तजनहरूले स्वामीजीको प्रेरणाअनुसार अब यस बारेमा पनि केही अलिकति निर्देश दिउँ। यस मन्दिरको स्थापना समस्त भक्तजनहरू, आगन्तुक अतिथि, भक्त भागवत अतिथिहरू सबैलाई यहाँ आएर बस्ने आश्रयस्थल बनोस् र यहाँ आएका भक्त महानुभावहरू सबै अतिथिहरूको यहाँ सेवा होस्, बाँस घाँस कपासद्वारा, अनि सबै प्रकार सबै भक्तजनहरूको यहाँ आश्रयस्थल यो बनोस् भन्ने यस उद्देश्यले यस आश्रमको स्थापना भएको हो। यसको स्थापनामा हाम्रो वैकुण्ठवासी श्री नारायणाचार्य स्वामीजीको अथक परिश्रम छ, अथिक छ, जो वर्णन गर्न सकिन्छ। उहाँको यस परिश्रमको फल हो यो मन्दिर आज यस रूपमा आएको छ। उहाँकै परिश्रमले भगवान वेङ्कटाद्रीबाट साक्षात् वेङ्कटेश भगवान देवस्थानबाट प्राप्त गरी अनि उहाँबाट यहाँ पदार्पण पार्नुभएको उहाँले नै हाम्रो श्री वैकुण्ठवासी नारायणाचार्य स्वामीजीले। र त्यस पछाडि भगवानको यहाँ प्रतिष्ठा सम्वत 52 भएको हो। उतै दक्षिणकै दाक्षिणात्य विद्वानहरू आएर पाञ्चरात्र और वैदिक पद्धति अनुसार यसको भगवानको विधिवत प्रतिष्ठा भएको हो। त्यसदेखि पछाडि अब यहाँ बराबर यो सेवा निरन्तर भगवानको कृपा चल्दैछ। सबै आचार्यको मङ्गलाशासन, भगवानको कृपा तथा सबै भक्तजनहरूको यहाँ सबैप्रति सहयोग सद्भावनाले गर्दा आजसम्म यो मन्दिर अविच्छिन्न रूपमा यो उद्देश्यलाई पुरा गर्दै आएको छ। र यहाँ नेपालका वासी, पूर्व पश्चिम उत्तर दक्षिणका अतिथिहरू आएर पनि यहाँ आश्रय प्राप्त गर्नुहुन्छ र यहाँ यथाशक्ति उहाँको यहाँ आश्रयस्थल बन्दछ, सेवा यहाँ चल्दै आएको छ। र साथै यो जो आश्रम हो यहाँ भारततिरबाट पनि यता स्वर्गद्वारी भन्ने दाङमा एउटा प्रसिद्ध एक तीर्थस्थल छ। त्यसको दर्शनको लागि पनि भारतीयहरू आउँछन्। यो बाटो आयो भने मन्दिरमा आएर नै जान्छन्। पूर्व पश्चिम उत्तर दक्षिणका सबै साधु महात्मा अतिथि सत्कर्मी भारतका पनि आएका सबै यहाँ आइपुग्नुहुन्छ, आउनुहुन्छ र उहाँहरूको सबैको यो आश्रयस्थल बनेको छ। जुन उद्देश्यले स्थापना भएको छ त्यो बराबर चल्दैछ। र यस्तै प्रकारले सबै भक्तहरूको जो सहयोग हो, यहाँका स्थानीय अन्यत्रका सद्भावना, सबैको सद्भावना सहयोगले गर्दा आज यो मन्दिरको विकास उत्तरोत्तर बढ्दै गएको छ। र अब अतिथिहरूलाई बस्नलाई कोठाहरू, कक्षहरू पनि तयार भएका छन्। र अब उद्देश्य हाम्रो एउटा गुरुकुल चलाउनेतिर हो र गुरुकुल चलाउनको लागि भवन पनि भर्खरै तयार भएको छ सबैको सद्भावना सहयोगले। र अब यहाँ अब समस्या के छ एउटा भने यो ठाउँमा पानी अत्यन्त कठिनाइले मिल्छ। यहाँ सरकारी एक बार धारो आउँछ, त्यसले हाम्रो आश्रमको व्यवस्था चल्दैन। पानीको अत्यन्त कठिनाइ छ र यहाँ पानी धेरै तल छ। बोरिङ गर्दा धेरै खर्च लाग्ने भएको हुनाले आजसम्म त्यो संयोग जुटेको छैन। र हामीलाई विश्वास छ यसबारेमा भगवानले एक दिन यो पुरा अवश्य गर्नुहोला। उहाँकै कैङ्कर्य, उहाँका भक्तहरूको सबैको कैङ्कर्यको सेवाको लागि यो आवश्यक छ। जल भनेको जीवन हो। जल नभएर, जलको कमीले यहाँ आश्रम चलाउन धेरै कठिनाइ छ र गुरुकुल चलाउन त परेको कुरा छ। हामीलाई पानीको यति समस्या यहाँ छ यसमा। यसको लागि खर्च पनि धेरै हुने। त अब अर्को छ हाम्रो यो अक्षय कोष
यसको बढाउनु छ, किनकि यसको कोही अरू वृत्ति त छैन, आकाश वृत्ति नै हो। अक्षय कोष केही भएपछि आएका भक्तहरूको, सबै अतिथिहरूको, आश्रमवासीहरूको सबैको सेवा यसबाट चल्न सक्ने र गुरुकुल पनि चलाउन सकिने, र त्यो गुरुकुल चलाउँदा अब जो विद्यार्थीहरूलाई, अध्यापकहरूलाई सबैलाई व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो अक्षय कोष बढाउने, त्यसको वृद्धि गर्ने, र यो अहिले वर्तमानमा तत्काल हामीलाई जलको समस्या, यो समस्या अहिले छ। र अरू क्रमशः स्वामीजीले यति परिश्रम गर्नुभयो। पहिले मन्दिरको भाग मात्रै 12 वर्षमा यहाँ बनेको, 12 वर्षसम्म यो शिलान्यास गरेदेखि स्वामीजीले अथक परिश्रम गर्दै गर्दै समयमा अलिअलि सङ्ग्रह गर्दै गर्दै उता भारततिरबाट पनि यहाँबाट पनि भक्तहरूको सहयोगले बल्ल गएर 52मा 40मा शिलान्यास भएको, 52मा प्रतिष्ठा भएको। त्यस पछाडि अब पछाडि त अर्को भवन पनि छ, यता अतिथिहरू यो बस्ने आवास भवनहरू। अब अर्को सत्सङ्ग भवन, सत्सङ्गको लागि भवन थिएन, खाँचो थियो, सत्सङ्ग हल पनि तयार भएको छ। त्यसका माथि धर्मशाला नामले ती पनि भवन तयार भएका छन्, र उसको माथि गुरुकुलको पनि 4 कोठाको र ठुलो हल गरी गुरुकुलको भवन पनि तयार भएको छ। अब त्यसमा अब केही वायरिङ आदि यो कार्य त बाँकी छ, परन्तु मुख्य अहिले सबभन्दा हामीलाई समस्या परेको दुईवटा कुरा छ। एउटा त जल सम्बन्धी, अर्को अक्षय कोषको। अक्षय कोष क्रमशः जाला होला भए पनि, परन्तु अहिले वर्तमानमा तत्काल हामीलाई चाहिएको पानी, त्यसपछि अक्षय कोष। त्यो यहाँको यस्तो व्यवस्था अब बाँकी छ। भगवान्ले सबै पुरा गर्दै आउनुभएको छ। भगवान्को सङ्कल्पले नै हामी वृन्दावन गएर भारत बसेकालाई बोलाएर हेराउनु हो। त यो राप्ती अञ्चल धामको, जहाँ राप्ती अञ्चलभरिमा एउटा यो सबैको आश्रयस्थल श्री लक्ष्मीनारायण मन्दिरले प्रसिद्ध, भित्र भगवान् विराजमान लक्ष्मी वेङ्कटेश भगवान् 11 विग्रह हुनुहुन्छ। सबैलाई हाम्रो वैकुण्ठवासी नारायणाचार्य स्वामीले देवस्थान वेङ्कटाद्रीबाट नै प्राप्त गर्नुभएको र उहाँको विधिवत यहाँको प्रतिष्ठा भएर अहिलेसम्म यहाँको अविच्छिन्न रूपले आराधना भएको छ। भविष्यमा पनि होला। अब यो जलको समस्या पनि अवश्य समाधान होला भन्ने यो विश्वास गरेर हामी यस कार्यलाई अगाडि बढाउँदैछौँ। आज अब श्री भक्तवत्सल भगवानको, भगवान वेङ्कटेशजी जो कृष्ण रूप हुनुहुन्छ, उहाँले आफ्नो परिचय दिनुभएको छ। विवाहमा पद्मावतीको साथ विवाह गर्दा उहाँलाई सोधिएको छ, हजुरको गोत्र के हो, हजुरका माता पिताको नाम के हो भनेपछि वेङ्कटेशजीले भन्नुहुन्छ, मेरी आमाको नाम देवकी हो, मेरा पिताको नाम वसुदेव हो, उहाँहरूको गोत्र नै मेरो गोत्र हो भनेर बताउनु भएछ। साक्षात् कृष्णरूपी भगवान् वेङ्कटेश विराजमान हुनुहुन्छ र कृष्णरूपी भगवान् वेङ्कटेशजीको सन्निधिमा आज हामी कृष्णावतारको यो महोत्सव जयन्ती मनाउँदैछौँ। र अब भगवान्को अवतारको तयारी भएको छ। गर्भस्तुति पनि देवताहरूले गरिसक्नुभयो। अन्तिममा भन्नुहुन्छ कि के छ, एक ज्ञानीहरू हुन्छन् आफ्नै बलले तर्न खोज्ने, अर्का हुन्छन् भगवान्मा आश्रित भगवान्का भक्तहरू, तिनको विशेषता बताइएको छ गर्भस्तुतिमा। जसले सोच्दछन् म आफै समर्थ छु भनेर, आफैलाई नै समर्थ मान्दछन्, उनीहरू के हुन्छ, के अहङ्कारले गर्दा माथि पुगेका, हजुरको भक्ति नगर्नाले, हजुरको चरणारविन्दको उपासना नगर्नाले उनीहरू फेरि खस्दछन्। आरुह्य कृच्छेन परम परम ततः पतन्त्यधो नाश्रित ईश्वराग्रह। हजुरको चरणारविन्दको आश्रय नलिएको हुनाले, हजुरको चरणारविन्दको ध्यान नगरेको हुनाले उनी माथि पुगेका पनि माथि पुगेर तल खस्दछन्। एन्ने रविन्दाक्ष, अरू हे भगवान्, हजुरका जो आश्रय लिनेवाला जो छन्, हजुरको आश्रय लिने, हजुरको लिएर आश्रय लिएर अनि सदा हजुरको भजन गर्ने, उनीहरूले के गर्छन्, हजुरको चरणारविन्दलाई ढुङ्गा बनाएर, भगवान्को चरणारविन्दलाई ढुङ्गा बनाएर संसारलाई पार गर्दछन्। अरू पनि यस्ता आचार्यहरू धेरै यस्ता हुनुहुन्छ, भक्तहरू ज्ञानीहरू, जसले कस्ता हुन्छ आचार्य, स्वयं समुत्तीर्य सुदुस्तरम दिमन भवार्णवम भीम मदव रसौरिधा भवत पदाम्बोरुहनाव मथ्रते निधाय याता सदनुग्रह भवान्।
स्वयं त उहाँहरू यो संसार सागर उत्तीर्ण हुन्छ, माथि हुनुहुन्छ, बुद्धि तर्दै हुनुहुन्छ। स्वयं उत्तीर्ण गरेर संसार सागरलाई सुदुस्तरम, यो दुस्तर संसार सागरलाई स्वयं तरेका यस्ता आचार्यहरू हुनुहुन्छ। जुमन भवार नवम भीम मदव अदब्र सौरिदा, अति अवर्णनीय ठुलो प्रेम भाव भएका संसारी प्राणीका प्रति अत्यन्त सुहृद भाव भएका यस्ता आचार्यहरूले के गर्नुहुन्छ, हजुरको चरणार बिन्दुलाई देखाएर हजुरको चरणको शरण पारेर शरणमा शरणागत बनाएर भगवत पदाम्भो रुहम नाम मात्रते, हजुरको चरणार बिन्दुलाई नै यही हो संसार तर्ने डुङ्गा भनेर देखाइदिएर शरण देखाउनुहुन्छ, शरण देखाइदिनुहुन्छ, चरणको शरण पारिदिनुहुन्छ। यस्ता आचार्य जो हुन्छ स्वयं समुत्तीर्य सुदुस्तरम दिमन भवार्णवम भीम मदब्र सौदा भगवत पदाम्भो रुहम नाव मात्रते, हजुरको चरणार बिन्द रूपी नौकालाई देखाएर त्यसैमा सबैलाई बसाएर आश्रित जनहरूलाई निधाय यात्रा लिएर जानुहुन्छ, यहाँबाट वैकुण्ठतिर लिएर धेरैलाई उद्धार गरेर। सदनुग्रह भगवान, हजुर यस्ता सत्पुरुषकाप्रति अनुग्रह गर्नेवाला कृपा गर्नेवाला हजुर हुनुहुन्छ, जसले आफूलाई विमुक्त मानेका छन्, हामी मुक्त हौँ स्वयं भनेर। त्यस्तो त हजुरको चरणको आश्रय नलिएका हुनाले माथि माथि पद पाएर पनि तल खस्छन् र यसमा महिमा पनि आचार्यको वर्णन गरेको छ। अन्तिममा यस्ता यस्ता आचार्यहरू अवतरण हुन्छ, आफू पनि तरेका अरूलाई पनि तार्ने यस्ता आचार्यहरू, यस्तै आचार्य रामानुज स्वामी आदि गरेका विभिन्न आचार्यहरू हुनुभयो। धेरैलाई भगवान्को चरणार बिन्दुको रूपको नौकामा विराजमान गराएर तार्नुभयो। र अब अन्तिममा यो प्रार्थना गर्दै देवकीको पनि, देवकी आमाको पनि देवताहरूले प्रार्थना गरेछन्, ब्रह्मादिक देवताहरूले, हे आमा आज ठुलो भाग्य कुरा छ, हजुरको गर्भमा हाम्रो रक्षा गर्ने परमपुरुष आइसक्नुभयो। दृष्ट्याम बते कुक्षिगत परपुमान अंशेन साक्षात् भगवान् भवाएन, अंशले सहित अवतार लिने हुन्छ, बलरामजीले सहित भएर अवतार लिँदै हुन्छ। हजुरको अब गर्भमा अहिले भगवान् आइसक्नु भएको छ र अब यो कंससित अब हामीलाई भय हुने छैन, किनकि भगवान्ले अब रक्षा गर्नुहुनेछ र यसलाई पालन गर्नुहोस्। यस कारणले हामी पनि हजुरलाई नमस्कार गर्छौँ भनेर देवकी आमालाई, किनकि भगवान्की आमा हुनुहुन्छ नि त, देवकीका आमालाई पनि नमस्कार गरेर ब्रह्मादिक देवता जान्छन्। गएपछि अनि भगवान्को अवतारको काल आउँछ, समय आएपछि अनि सबै यो आकाश निर्मल हुन्छ, जल निर्मल भएर बग्न थाल्छ, अनि त्यस पछाडि यो अग्नि स्वयं प्रज्वलित हुन्छन् र भगवान् सबै यो वातावरण भगवान्को अनुकूल बन्छ। ब्राह्मणहरूका कुण्डहरू सब अग्नि आफै ज्वल्छ, त्यस्तो स्थिति सबै बन्दछ। अनि भगवान्को जब अवतार गर्ने हुने बेला आउँछ, निश्चित बेला आउँछ अरे, अर्धरात्रिको बेला आउँछ, त्यस बेला मेघहरूले सोचेछन् ओ भगवान्ले हाम्रो रूप लिएर आउनुहुन्छ, यस कारणले हामीले सेवा गर्नु पर्यो, सेवा गर्नै पर्यो भनेर मन्दम मन्दम जलधरा जगर्जुरन सागरम, मेघहरूले नील मेघले मन्द मन्द वर्षा गर्न थाले। अनि मध्यरात्रि भयो, भगवान्ले कंसको त्यो कारागृहमा देवकी आमा कोखबाट चतुर्भुज रूपले प्रकट हुनुभयो, अवतार लिनुभयो। श्री कृष्णचन्द्र भगवानको जगत गुरु सर्वेश्वर भगवान कृष्णचन्द्रको अद्भुतम। बालक त अद्भुतै थियो अरे, जन्मिँदा अद्भुत बालक, सबैले जान्नुभएको छ। 4 भुजा भएका सबै बालक 2 भुजावाला हुन्छन्, ऊ 4 भुजावाला बालक देवकीका बालक, शङ्ख चक्र हात पद्म लिएका अनि वनमाला लगाएका सबै बालक बिना वस्त्रका हुन्छन्। यहाँ त पिताम्बर धारण गरेर आएकाले वस्त्र सबै सुसज्जित भएर भगवान्ले देवकीको गर्भबाट प्रकट हुनुभएको छ। उहाँ कृष्ण भगवान्को हामीले उत्सव मनाउँदैछौँ। अब यस समय हामी त्यो 12 बजे त बजाउने छैनौँ, पहिले नै भगवान्को उत्सव हो, अवतार त भगवान्को भइसकेको हो। त्यो स्मरण उत्सवको उस अवतारको हामीले उत्सव मनाउँछौँ। यस कारणले यसलाई चाँडै नै मनाउने अनि आरती भोग सब गरेर सबैले प्रसाद लिएर जानु होला। अनि अब यस कथालाई यहाँ नै विश्राम गरिन्छ। भगवान्को मध्यरात्रिमा अवतार भएको, जेलभित्र भएको, कोही उत्सव पनि हुन पाएन, अवतार भएर भगवान्को
उत्सव जन्मोत्सव मनाउन पाइएन। रातारात भाग्नु पर्यो कंस मथुराबाट गोकुल, उही उत्सव भयो। मथुरा पुर्यौँ, भगवानको जन्मोत्सव पनि भएन, केही पनि भएन, नामकरण पनि भएन। कंसको यस्ता प्रकारको यो आतंक थियो। यो रातैरात भगवानलाई जानु पर्यो। श्री लक्ष्मी वेंकटेश भगवान को, श्री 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 स्वामीजी महाराज को, श्री मंदिर संस्थापक नारायणाचार्य स्वामीजी महाराज को, श्री कृष्ण जन्म महोत्सव को। जय जय श्रीमन्नारायण। गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय न जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा राम जी की जय